गरिरहेको छु। आज तपाईहरुको बीचमा म केही प्रभुको वचनहरूलाई शेयर गर्नेछु। डोलसिंह भाइले मलाई 1 हप्ता अगाडि नै भन्नुभएको थियो, अब थोरै वचनहरू तपाईहरुले अर्को मंगलबारको निम्ति हेरिदिनु होला भनेर, अनि त्यही अनुरूप प्रार्थना सहित तयार भएर आएको छु। अब आउनुहोस् हामी प्रभुको वचनलाई हेर्नेछौँ। वचन पनि म यतैबाट पढ्न पर्छ होला, त्यसो भयो भने सजिलो हुन्छ। आउनुहोस् हामीले एकदमै फ्यामिलियर पद, हामीलाई एकदमै हाम्रो निम्ति एकदमै चिर परिचित पद हो यो। यूहन्नाको सुसमाचार 11 अध्यायको 25 पदलाई पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, येशूले उनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जीवित हुनेछ भनेर चाहिँ यहाँनिर बताएको छ। आउनुहोस् हामी सहायताको लागि सानो प्रार्थना गर्नेछौँ अनि प्रभुले अगुवाई गर्नुभयो अनुसार वचन हेर्नेछौँ। हाम्रो एकमात्र जीवित अनि सामर्थ्य कर्णमय धर्म विश्वासीको प्रभु, तपाईको पवित्रमा दिन अनि नम्र बनिकन झुक्याउँछौँ। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, सारा संसारका मालिक, हिजोआज अनि सधैँभरि एक समान रहनुहुने, कहिले पनि परिवर्तन नहुने, अल्फा ओमेगा आदि तपाईँ परमेश्वर हुनुहुन्छ, जसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी अत्यन्त आभारी छौँ, कारण तपाईँले म अनि हामी जस्तो अघि व्यक्तिहरू पापमा लडिरहेको, मरिरहेको, जीवन कुनै पनि आशा नभएको, आफ्नैपनामा जिरहेको, विभिन्न रीतिथिति धर्म संस्कृतिमा आफ्नो जीवनलाई व्यतीत गरिरहेको पात्रहरूप्रति तपाईँको दया अनुग्रह भयो। समयको यसरी पुरा होमा समयको विभिन्न कालखण्डमा तपाईँले हामीलाई बचाइकन आफ्नो राज्यमा ल्याउनु भयो। इफिसी 1:4 अनुसार जगतको उत्पत्तिभन्दा अगाडि चुन्नुभएको कारणले गर्दा, गलाती 1:15 अनुसार तपाईँलाई यही कुरा ठिक लाग्यो, जस कारण आमाको गर्भबाट अलग पार्नुभएको कारणले गर्दा समयमा तपाईँले हामीलाई बचाउनु भयो, उद्धार र मुक्तिको परिचयमा ल्याउनु भयो। क्रुसको यसरी वास्तविकतालाई, त्यो मरण अनि आज यसरी बौरी उठाई सबै कुरालाई बुझ्न तपाईँले दिनुभयो, जसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मुक्तिको महान प्रबन्धभित्र ल्याएर आज तपाईँको यसरी सङ्गतिको रहस्यभित्र ल्याएर मण्डलीको यसरी तपाईँले हामीलाई अङ्ग बनाएर अथवा सदस्य बनाएर तपाईँलाई हेर्ने निहार्ने, तपाईँको अनुग्रहमा अगाडि बढ्ने सौभाग्य दिनुभएको छ, जसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो सुन्दर दिनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो सुन्दर दिन तपाईँले दिनुभयो। आज यो 9 जुन यसरी मंगलबारको दिनमा यस बिहानी पख यसरी कफरनहुममा भएको मण्डली, जहाँ कुवेतमा आज तपाईँका जनहरू यसरी सङ्गतिरत हुनुहुन्छ, आफ्नो काम कुराहरूलाई गर्दै आज प्रकारले समय मिलाएर तपाईँको सिंहासनमा यसरी आलिङ्गन बनाएर तपाईँलाई हेर्दै निहार्दै अगाडि बढ्न तपाईँले मद्दत गर्नुभएको छ। आफ्नो व्यस्तताको बावजुद पनि यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु, आज जतिजना यो जुमद्वारा यसरी अनलाइन सेवाकाईमा उपस्थित हुनुभएको छ, सहभागिता जनाउनु भएको छ, हामी सबैको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। अझै जति पनि यसरी जोइन हुँदै हुनुहुन्छ सबैलाई पनि तपाईँले सहायता गर्ने काम गर्नुहोस्, बिन्ती अनि प्रार्थना तपाईँसँग छ। हामीसँग स्तुतिको आवाजद्वारा बातचित गर्नुभयो, धन्यवाद तपाईँलाई दिन्छौँ। अब तपाईँका जीवित र सत्य वचनद्वारा हामीसँग बातचित गर्ने काम गर्नुहोस्, बिन्ती अनि प्रार्थना तपाईँसँग छ। तपाईँको वचन आज यूहन्नाको सुसमाचार 11 अध्याय 25 पदलाई पढेर जान मद्दत गर्नुभयो। आज तपाईँका वचनहरू तपाईँले स्वर्गमा स्थिर राख्नु भएको छ, भजनसङ्ग्रह 119 अध्याय 89 पद अनुसार। अनि प्रभु, आज भजनसङ्ग्रह 138 2 पद अनुसार तपाईँले आफ्नो महान नामभन्दा पनि महिमा तुल्याउनु भएको छ यो वचनलाई। यस कारणले गर्दा यो वचनका रहस्य र भेदहरू तपाईँसँग छन्। यस कारण तपाईँले गर्नुभएको प्रतिज्ञा यिर्मया 33:29-29 व्यवस्था विवरण 5 प्रकाशित वाक्य 2:22 दानियल 3:7 आमोस 1:17 एफिसी 2:26 लुका 11:25 मत्ती 13:35 मत्ती 24:45 लुका अनुसार वचनका भेद र प्रकाशलाई खोल्नुहोस्, नामको महिमा लिने काम गर्नुहोस्। यो सुधारेकोलाई तपाईँको अनुग्रह हातमा दिँदछु। हर प्रकारको दुर्बलता, कमजोरता, अयोग्यताले सजिएको पात्र म हुँ। तपाईँको वचनलाई लिएर तपाईँका जनहरूको बीचमा उपस्थित हुन उभिन कुनै प्रकारको लायकता योग्यता ममा छैन। यसकारण प्रभु यसलाई खाली रूपमा बनाउने काम गर्नुहोस्। तपाईँको बलिदान प्रगतिले धुनुहोस्, शुद्ध र पवित्र पार्ने काम गर्नुहोस्। अनि प्रभु, तपाईँले यस अनुवर्ती वेशललाई, आज अयोग्य पात्रलाई तपाईँका जनहरूको बिचमा प्रयोग गर्नुहोस् र तपाईँले आफ्नो समय सान्दर्भिक र बहुमूल्य बाँडेर हामीलाई दिनुहोस्। हामी तृप्त हुन सकौँ, जसको द्वारा तपाईँको महिमा होस्, बढी होस्, ख्रीष्ट नाम अग्लाइने, उच्च पारिने, महित पारिने कार्य बनोस्। प्रार्थना तपाईँसँग छ। यसघडी म लुका 12 जग्गा 10:20 यसरी लुका 12 जग्गा यसरी 4:12 यसरी 10:20 मत्तीलाई दाबी गर्छु, जहाँ तपाईँले भन्नुभएको छ, जब तिमीहरू महासभाका अगाडि बोल्नु पर्छ, के बोल्नुपर्छ फिक्री नगर, स्वर्गीय पिताको आत्मा तिमीहरूमा भइकन बोल्नुहुनेछ। यसकारण यो वचनलाई अक्षरश पुरा गर्ने काम गर्नुहोस् र तपाईँ आज स्वयं प्रभु बातचित गरिकन नामको महिमा लिने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। तपाईँले हामी बिचमा आफ्नो जीवित र प्रभावकारी वचनलाई प्रस्तुत गर्नुहोस्। हिब्रू 4:12 अनुसार तपाईँको वचन आज जीवित र प्रभावकारी छ, कुनै दुई धारी तरवार भन्दा लाग्ने छ, जसले हड्डी हड्डी मासी मासी हृदयका विचारहरूलाई वारपार गरिकन छेड्दछ। यो वचन तपाईँले हामी बिचमा ल्याउने काम गर्नुहोस्। यसरी
तपाईको वचन 55:11 यसै अनुसार आज कार्यकारी वचन हो, जुन चाहिँ वचन जान्छ र काम गरेर मात्र फर्कन्छ, त्यतिकै फर्कदैन। यो वचन तपाईँले हामी बीचमा ल्याउने काम गर्नुहोस्। आज भजन सङ्ग्रह 107:20 अनुसार तपाईँले आफ्नो वचनलाई पठाउनुहुन्छ र आरोग्यता ल्याउनुहुन्छ। तपाईँले आफ्नो वचन हामी बीचमा ल्याउनुहोस्, प्रस्तुत गर्नुहोस् र हाम्रो जीवनका आज विभिन्न शारीरिक आत्मिक रोगहरूलाई तपाईँले उपचार गर्नुहोस् र आरोग्यता तपाईँले ल्याउने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। आज 32:2 व्यवस्था बिरुवाअनुसार तपाईँको वचन हुर्के बढेका बिरुवाहरूमाथि कडा झरीको रूपमा र कोमल र निर्मल घाँसहरूमाथि यसरी निर्मल झरीको रूपमा वर्षन्छ भनेर तपाईँको वचनले बताएको छ। हाम्रो आज आवश्यकता अनुसार तपाईँले आफ्नो वचनलाई हाम्रो जीवनमा ल्याउने काम गर्नुहोस्। उद्धार पाएकाहरूको जीवनमा आज सुधारात्मक कार्य गर्नुहोस्। उद्धार रहित अवस्थाहरूमा उद्धार कार्य गर्ने काम गर्नुहोस्। हरेकसँग तपाईँ आफ्नो वचनद्वारा व्यवहार गर्नुहोस् र हरेकलाई तपाईँले आफ्नो भाग दिने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ प्रभु। अब यस सेवाको सबभन्दा बहुमूल्य कुरा तपाईँको उपस्थिति हो। मत्ती 18:20 अनुसार आफ्नो उपस्थितिलाई दिने काम गर्नुहोस्। तपाईँको उपस्थिति मात्र आनन्दको भरपुरी छ। तपाईँ दाहिने बाहुलीमा सुख सर्वदा बनिरहन्छ। भजन सङ्ग्रह 16:11 कुरालाई बताएको छ। शैतानी हमला यस सेवाको विरुद्धमा छ। हामीले यस प्रकारले सेवाकै गरेको खण्डमा शैतान खुसी छैन, निराश छ। यसले हर तरका बाधा विघ्न यस सेवाको विरुद्धमा ल्याउन चाहेको छ। यसको युक्तिहरूलाई मत्ती 18:16-20 अनुसार भन्छ। स्वर्गीय स्थानमा पार्ने काम गर्नुहोस् र नामको मन लिने काम गर्नुहोस्। हाम्रो चारैतिर घुमिने विचारलाई कैद गर्नुहोस्। हाम्रो ध्यानलाई प्रति केन्द्रित गर्ने काम गर्नुहोस्। हामीलाई आज प्रकारले हाम्रो मनहरू डिस्ट्र्याक्ट हुनेदेखि बचाउने काम गर्नुहोस् र सेवकाईको बहुमूल्य आशिषहरू हामीलाई हत्याउनको निम्ति तपाईँले सहायता गर्ने काम गर्नुहोस्। बिन्ती अनि प्रार्थना तपाईँसँग छ। अब सम्पूर्ण शिरत्व राजत्व प्रभुत्व तपाईँलाई समर्पण गर्दै आज यस तपाईँले नै यस सेवकाईको सभापतित्वलाई ग्रहण गर्नुहोस् र यस सेवकाईको बहुमूल्य आशिषहरू हामीलाई प्रदान गर्नुहोस् भन्दै हामी हरेकलाई पुनः एकपटक नयाँ प्रकारले तपाईँको अनुग्रह हातमा दिँदै सेवकाईमा वचन तोडाइमा भारी आशिष चाहँदै बिन्तीलाई माग्छ प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामीले यो यूहन्ना 11:25 पढेर गएका छौँ। यहाँनिर प्रभु येशूले मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, अथवा बौरी उठाएर जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे तापनि बाँच्ने छ भन्ने कुरालाई चाहिँ यहाँनिर वर्णन गरिएको छ। अनि यो कुरा चाहिँ हामीले धेरै सुसमाचारमा प्रयोग गर्ने वचन हो अनि हामी धेरैचोटि यो वचनलाई पढ्दछौँ। आज तपाईँहरूलाई मैले बताउन चाहेको कुरा चाहिँ के हो त भनेर भन्दाखेरि प्रभु येशू जीवन हुनुहुन्छ, पुनरुत्थान हुनुहुन्छ। अथवा यस प्रकारले हामी भन्न सक्छौँ पुनरुत्थान र जीवन भन्ने जुन पनि शब्द छ यिनीहरू चाहिँ सिनोनिम्स हो भनेर चाहिँ भन्न सक्छौँ, पर्यायवाची शब्द हुन् भनेर चाहिँ भन्न सक्छौँ। पुनरुत्थान भनेको चाहिँ मृत्युबाट फेरि पनि बौरेर उठ्नु अथवा जिउँदो हुनु अथवा जीवित हुनुलाई चाहिँ पुनरुत्थान भनेर भनिन्छ। र जीवन भनेको जीवित कति बेला हुन सक्छ, जब त्यसमा जीवन हुन्छ त्यति बेला मात्रै जीवित हुन सक्छ। यस कारणले गर्दा यो दुईटै टर्मिनोलोजी जुन पनि वर्ड्सहरू युज गरिएको छ यसलाई चाहिँ म एउटै शब्द हो, पर्यायवाची शब्द हो भनेर भन्न चाहन्छु है। यस कारणले गर्दा प्रभु येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ है। मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्ने छ भन्ने कुरालाई चाहिँ यहाँनिर बताएको छ। अनि आज पहिलो खण्ड यहाँनिर आई एम द रेजरेक्सन एन्ड द लाइफ भनेर चाहिँ यहाँनिर यो पहिलो खण्डमा चाहिँ प्रभुले चाहिँ आफ्नो विषयमा बताउनु भएको छ है। आफ्नो विषय म चाहिँ पुनरुत्थान हो अनि जीवन पनि हो, अथवा म जीवित परमेश्वर हुँ भन्ने कुरालाई उहाँले बताउनु भएको छ। र सेकेन्ड खण्डमा चाहिँ दोस्रो भागमा चाहिँ सेकेन्ड पार्टमा चाहिँ प्रभुले चाहिँ आज तपाईँ अनि मेरो जीवनको लगामा चाहिँ भन्नुभएको छ मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्ने छ है। जो जति हामी उहाँलाई विश्वास गर्छौँ हामी चाहिँ मरे तापनि अब बाँच्दछौँ। एक समय पाप अनि अधर्ममा मरेका थियौँ तर अब जीवित भएका छौँ भन्ने कुरालाई चाहिँ उहाँले सङ्केत गर्नुभएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। यस कारणले गर्दा प्रभु येशू जीवित हुनुहुन्छ, जीवन हुनुहुन्छ, उहाँ पुनरुत्थित परमेश्वर हुनुहुन्छ भने आज तपाईँ अनि मलाई पनि उहाँले के गर्नुभएको छ, पुनरुत्थित गर्नुभएको छ भन्ने कुरालाई चाहिँ हामी यो दोस्रो खण्डलाई पढ्दा थाहा पाउँछौँ। र यसैलाई अझै पनि स्पष्ट पार्नको निम्ति चाहिँ इफिसीको 2:1 म पढ्न चाहन्छु। आउनुहोस् त, इफिसीको पुस्तक 2:1 एन्ड 2:1 यसरी भनेको छ, एन्ड यु ह्याथ क्विकेन्ड हु वर डेड इन ट्रेसपासेस एन्ड सिन्स। तिमीहरू जो पाप अनि अधर्ममा मरेका थियौ उहाँले तिमीहरूलाई जीवित पार्नु भएको छ अथवा सजीव पार्नु भएको छ भनेर चाहिँ यहाँनिर बताएको छ। तपाईँ म पाप अनि अधर्ममा मरेका व्यक्तिहरू आज जो जतिले प्रभु येशूलाई विश्वास गरेका छन्, मुक्तिदाताको रूपमा स्वीकार गरेका छन्, हृदयले विश्वास गरेर मुखले स्वीकार गरेका छन्, आज तपाईँ अनि म चाहिँ आफ्ना पाप अनि अधर्ममा मरेका व्यक्तिहरू भए तापनि आज तपाईँ अनि मैले चाहिँ के पाएका छौँ, जीवन पाएका छौँ, नयाँ जीवन पाएका छौँ। तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ,
जुन चाहिँ कुरा चाहिँ यूहन्ना 3:3 हामीलाई बताएको छ है। नयाँ गरेर जन्मनु पर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर निकोदेमसलाई चाहिँ प्रभु येशूले भन्नुभएको थियो। अनि तपाईँ अनि म चाहिँ नयाँ गरेर जन्मेका व्यक्तिहरू भएका छौँ, अथवा तपाईँ अनि म पनि जीवित भएका छौँ अथवा पुनरुत्थित भएका छौँ, मृत्युबाट बौरी उठेका छौँ। तपाईँ अनि पाप अनि अधर्ममा मरेका थियौँ, अब त्यो मृत्यु तपाईँ अनि ममा रहेन, त्यो मृत्युको प्रभुत्व तपाईँ अनि ममा रहेन, अब तपाईँ अनि म चाहिँ जीवित भएका छौँ। ती सबै कुराहरूबाट तपाईँ अनि म के भएका छौँ, बौरेर उठेका छौँ। यसरी प्रभुले उहाँ आफै पुनरुत्थान र जीवन हुनु भएर तपाईँ अनि मलाई पनि आज पुनरुत्थित भएको व्यक्ति, जीवित भएको व्यक्ति अथवा जीवन भएको व्यक्ति भनेर चाहिँ उहाँले सिम्बलाइज गर्नुभएको छ, सङ्केत दिनुभएको छ। अनि आज तपाईँहरूलाई मैले बताउन चाहेको कुरा चाहिँ के त भनेर भन्दाखेरि अब यो पुनरुत्थित व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ त भन्ने कुरा हो। त्योभन्दा अगाडि चाहिँ मैले केही प्रभुले आज पुनरुत्थित गर्नुभएको अथवा केही व्यक्तिहरूलाई मृत्युबाट जीवनमा ल्याएको कुरा चाहिँ तपाईँहरूलाई मैले बताउन चाहे। आज प्रभुले चाहिँ यो नयाँ नियममा हेर्दाखेरि धेरैलाई जीवित पारे तापनि, मृत्युबाट जीवित पारे तापनि 3वटा व्यक्तिहरूको विषयमा चाहिँ आज मैले हेर्न चाहेको छु। पहिलो चाहिँ प्रभु येशूले चाहिँ यही यूहन्ना 11 अध्यायमा चाहिँ लाजसलाई चाहिँ फेरि पनि मृत्युबाट जीवित पार्नु भएको थियो। त्यो चाहिँ हामी यूहन्नाको पुस्तक 43 अध्यायको 11 अध्यायको 43 र 44 पदमा पढ्न पाउँदछौँ। यहाँनिर यसै 43 र 44 पदमा, and when he thus had spoken, he cried with a loud voice, Lazarus, come forth. And he that was dead came forth, bound hand and foot with grave clothes, and his face was bound about with a napkin. Jesus said unto them, Loose him and let him go. अनि प्रभु येशूले सबै कुरा भनिसक्नु भएपछि चर्को स्वरमा चिच्याएर भन्नुभयो, लाजरस तिमी बाहिर आऊ। 44 पद। अनि त्यसपछि त्यो मृतक व्यक्ति यसरी आफ्नो हात खुट्टा कात्रुले बाँधिएको अवस्थामा बाहिर उठ्यो। अनि उसको अनुहारहरू पनि आज कात्रुले बेरिएको थियो। अनि प्रभु येशूले त्यहाँ वरिपरि भएका व्यक्तिहरूलाई भन्नुभयो, उसलाई एकदमै खोलिदेऊ अनि उसलाई जान देऊ भनेर चाहिँ यहाँनिर बताएको छ। यसरी प्रभु येशूले चाहिँ लाजरसलाई 4 दिन भइसकेको थियो ऊ मरेको, अनि उसलाई चिहानमा राखेको थियो। त्यो अवस्थाबाट बौरी उठाउनु भएको कुरालाई चाहिँ हामी यहाँ पाउँदछौँ है। यो चाहिँ एउटा व्यक्ति हो जसलाई प्रभु येशूले बौरी उठाउनु भयो। अनि दोस्रो व्यक्तिको बारेमा चाहिँ लुका 7 अध्यायको 14 पदमा बताएको छ है। 7 अध्यायको 14 पदमा चाहिँ मैले तपाईँहरूलाई पढेर भन्दा पनि खर्रै भनिदिएँ। अब एउटा नयन भन्ने सहर थियो, त्यो सहरमा एउटा विधवा स्त्री थिइन्। अनि त्यो विधवा स्त्रीको एउटै मात्रै छोरो थियो। अब त्यो छोरा मर्यो। मरिसकेपछि अब त्यो छोरालाई चाहिँ कफिन बक्समा हालेर, एकदमै अर्ती भनेर नेपालीमा भनेको छ, कफिनमा हालेर चाहिँ एकदमै मानिसहरू चाहिँ अब चिहानतिर गइरहेको बेलामा चाहिँ बाटोमा प्रभु येशूले भेट्नुभयो। अनि त्यसपछि प्रभु येशूले एकदमै आज त्यो दृश्यलाई देखेर टिठाउनु भयो। एउटा विधवा स्त्री अनि उसको एउटै मात्रै छोरा जसको मृत्यु भएको छ। अनि 13 पदमा यहाँनिर भनेको छ, जब प्रभुले उनलाई देख्नुभयो उहाँ चाहिँ उनीप्रति आज दयाले भरिनु भयो र भन्नुभयो नरो। अनि प्रभु चाहिँ नजिकै आउनुभयो, त्यो कफिनलाई त्यो अर्तीलाई छुनुभयो। अनि त्यसपछि तिनीहरू जसले बोकिरहेको थियो उनीहरू एकदमै ठिङ्ग उभिए र उहाँले भन्नुभयो, जवान मानिस म तिमीलाई भन्छु उठ। अनि त्यसपछि अब 15 पद, अनि जो व्यक्ति केटो मरेको थियो ऊ चाहिँ उठेर चाहिँ बोल्न लाग्यो। एन्ड ही डेलिभर हिम टु हिज मदर। अनि प्रभु येशूले चाहिँ त्यो केटोलाई चाहिँ उसको आमाको हातमा सुम्पिदिनु भएको कुरा चाहिँ यहाँनिर बताएको छ। यसरी हामी यहाँ प्रभुले मृत्युबाट फेरि पनि अर्को एउटा जवान केटोलाई बौरी उठाउनु भएको कुरा चाहिँ फेरि पनि पुनर्जीवित बनाउनु भएको कुरालाई चाहिँ हामी पाउँदछौँ। अनि यही लुकाको 8 अध्यायमा हामी अर्को घटना देख्दछौँ। जब हामी 49बाट 56 पदसम्म पढ्दै जान्छौँ, यहाँनिर चाहिँ याइरसको छोरी चाहिँ मरेको कुरालाई हामी पाउँदछौँ। अनि प्रभु येशूले चाहिँ अब त्यो घरभित्र गएर चाहिँ भन्नुभयो, यो स्त्री चाहिँ यो नानी चाहिँ मरेको छैन तर सुतेको छ। सबैजना हाँस्यो है, गिल्ला गर्न थाल्यो प्रभुको। अनि त्यसपछि प्रभु जानुभयो। अनि हातमा समातेर अनि नानी तिमी उठ भनेर प्रभुले उठाउनु भयो। अनि त्यसपछि त्यो नानी चाहिँ त्यो छोरीको आत्मा उभित्र आयो। अनि त्यसपछि ऊ फेरि पनि बाँचेको कुरालाई यहाँनिर बताएको छ। अनि प्रभुले चाहिँ उसलाई केही कुरा खान दियोस्
भनेर आज्ञा गर्नुभएको कुरा चाहिँ हामी लुका 8 अध्यायको 49 देखि 55 पदमा पढ्न पाउँछौँ। अब यहाँनिर तीनवटा आज मृत्युको घटनालाई हामी देख्दछौँ। अनि त्यो मृत्युको घटना त्यहाँनिर घटेको भए तापनि प्रभुले फेरि पनि उनीहरूलाई पुनर्जीवित तुल्याउनु भएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। अनि यो तीनवटा घटनालाई सरसर निहाल्दाखेरि चाहिँ हामी के देख्छौँ त भनेर भन्दाखेरि लाजसको मृत्युलाई जब हामी विचार गर्दछौँ, लाजस मरेको 4 दिन भइसकेको थियो अनि प्रभु येशूले केही पनि गर्नु भएन लाजसलाई बौरी उठाउनको निम्ति। प्रभु येशू केवल चिहानको अगाडि उभिनु भयो अनि चर्को स्वरमा भन्नुभयो, लाजस तिमी बाहिर आऊ। अनि त्यसपछि लाजस चाहिँ हात खुट्टा बाँधेको अवस्थामै बाहिर जीवित भएर निस्केको कुरालाई चाहिँ हामी यहाँ देख्दछौँ है। अब तपाईले मैले यो नैन सहरमा भएको केटालाई विचार गरौँ है। अब यो केटा चाहिँ मरेको केही समय भएको थियो अनि त्यसपछि केही समय भएको थियो उसलाई चाहिँ कफिन बक्समा हालेर चिहानतिर लगिँदै थियो है, केही घण्टा बितेको थियो भनेर भनौँ। अनि त्यसपछि अनि प्रभु येशूले चाहिँ अब त्यो केटोलाई बौरी उठाउनको निम्ति पुनर्जीवित पार्नको निम्ति चाहिँ आज त्यो कफिन बक्समा हात राखेर उसलाई तिमी चाहिँ बौरेर उठ भनेर चाहिँ तिमी चाहिँ एकदमै उठ भनेर प्रभुले भन्नुभएको कुरालाई देख्छौँ। अनि त्यो केटा जीवित भएको कुरालाई हामी देख्दछौँ। अनि त्यसपछि अब यहाँनिर आएर 8 अध्यायको 49 देखि 55 पदसम्म आएर हेर्दाखेरि एउटा स्त्री छ, भर्खरै जीवित मरेको छ है, केही समय मात्रै भएको छ मरेको। अब त्यो स्त्रीलाई चाहिँ प्रभुले हात समातेर एकदमै उठाएर अनि त्यसपछि जीवित पार्नु भएको कुरालाई हामी देख्दछौँ। अब यो घटनाक्रमलाई विचार गर्दाखेरि हामी के कुरालाई देख्दछौँ भनेर भन्दाखेरि प्रभु येशूले चाहिँ यहाँ विभिन्न तरिका उपाय लगाउनु भएको छ मृत्युबाट बौराउनको निम्ति। अनि हाम्रा परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। यो घटनाबाट चाहिँ के कुरालाई हामी बुझ्न पाउँछौँ त भनेर भन्दाखेरि यो तीनवटा घटनाबाट चाहिँ जति जति केसहरू एकदमै कम्प्लिकेटेड हुँदै गइरहेको छ, जति जति समस्याहरू जटिल छ, आज परमेश्वरले चाहिँ आज त्यसलाई समाधान गर्ने उपाय चाहिँ एकदमै सजिलो उपाय चाहिँ प्रयोग गर्नुभएको कुरालाई चाहिँ हामी देख्दछौँ। जति गाह्रो समस्या त्यति सजिलो उपाय प्रभुले चाहिँ लगाउनु भयो। यो भर्खरै मरेको केटीलाई चाहिँ प्रभुले एकदमै हात समातेर तिमी उठ भनेर प्रभुले उठाउनु भएको कुरालाई हामी देख्छौँ है। अलिकति गाह्रो उपाय लगाउनु भयो। अनि त्यो केही घण्टा भयो मरेको केही घण्टा भएको जवान केटालाई बौरी उठाउनको निम्ति चाहिँ प्रभुले केही पनि गर्नु भएन, उसको त्यो कफिन बस्दा मात्रै छुनु भयो, उठ भनेर भन्नुभयो। अझै सजिलो तरिका, एकदमै केस क्रिटिकल छ, कम्प्लिकेटेड छ, जटिल छ, समस्या जटिल छ, तर प्रभुले सजिलो उपाय लगाउनु भएको छ। अब लाजसको केसमा ऊ मरेको 4 दिन भइसकेको छ, तर प्रभुले यहाँनिर प्रयोग गर्नुभएको जुन चाहिँ तरिका छ यो सबैभन्दा सजिलो छ है। प्रभु केवल बाहिर उभिनु भयो, न त उसलाई छुनु भयो न त केही गर्नु भयो, तर प्रभुले त्यहाँनिर भन्नुभयो, मुखले मात्र भन्नुभयो ठुलो स्वरले, लाजस तिमी बाहिर आऊ। अनि त्यसपछि लाजस बौरेर आएको कुरालाई चाहिँ हामी देख्दछौँ। यसरी हामी देख्दछौँ जति जटिल समस्या छ आज परमेश्वरको निम्ति चाहिँ त्यति सजिलो उपाय छ है। यस कारणले गर्दा अब तपाईँ अनि मेरो आफ्नो जीवनलाई विचार गरौँ। तपाईँ अनि म विभिन्न हालतमा विभिन्न अवस्थामा आफ्नो जीवनलाई गुजारेका व्यक्तिहरू थियौँ, एकदम दयनीय दिनहीन हालत, तर प्रभुले आज जस्तै जटिलता तपाईँ अनि मेरो जीवनमा भए तापनि तपाईँ अनि मलाई पुनर्जीवित पारेर उहाँको चिनारीमा ल्याउन चाहिँ एउटा सजिलो उपाय अपनाएर आज तपाईँ अनि मेरो सरल विश्वासको आधारमा चाहिँ सबै कुरालाई चाहिँ प्रभुले क्षमा दिनुभएको कुरा हामी देख्दछौँ है। यसकारण परमेश्वरले चाहिँ माफ गर्नुहोस्, मेरो फोन आएर अलिकति डिस्टर्ब भयो। अनि यसरी जति जटिल समस्या हुन्छ त्यति सजिलो उपाय चाहिँ प्रभुले लगाउनु भएको कुरा चाहिँ हामी देख्दछौँ। अनि हाम्रो जीवनको लगामा त्यही कुरा प्रभुले गर्नुभयो, मुक्ति प्राप्त गर्नलाई, जीवन प्राप्त गर्नलाई है। आज उहाँले एकदमै कम्प्लिकेटेड मिन्स त युज गर्नुभयो, तर आज त्यो जीवन प्राप्त गर्नलाई तपाईँ अनि मेरो जीवनको निम्ति एकदमै सजिलो उपाय चाहिँ उहाँले गरिदिनु भयो। मुखले विश्वास, हृदयले विश्वास गर्ने, मुखले स्वीकार गर्ने। अनि आज यो सरल उपायद्वारा चाहिँ प्रभुले यो महान मुक्ति तपाईँ अनि मलाई सित्तैमा दिएर तपाईँ अनि मलाई जीवित तुल्याउनु भएको छ, पुनर्जीवित तुल्याउनु भएको छ, अथवा तपाईँ अनि मलाई रेजरेक्ट गर्नुभएको छ है। अब तपाईँ अनि म रेजरेक्टेड पर्सन, पुनरुत्थित व्यक्तिहरू भएको कारणले गर्दा, पुनर्जीवन पाएको व्यक्तिहरू भएको कारणले गर्दा, विश्वासद्वारा तपाईँ अनि म पुनर्जीवित भएको कारणले गर्दा, सजीव भएको कारणले गर्दा अब तपाईँ अनि मैले गर्नुपर्ने कुरा के त भन्ने कुरालाई चाहिँ आज तपाईँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु है।
अब केही समय करिब आधा घन्टा जति मैले समय लिन्छु होला। पहिलो कुरा, आज एउटा रेजरेक्टेड व्यक्तिले चाहिँ अब के गर्नुपर्छ त? जो जति फेरि पनि पुनर्जीवित भएका छन् ती व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ त भनेर भन्दा पहिलो कुरा उहाँले चाहिँ तपाईँ अनि मैले चाहिँ उहाँको पुनरुत्थानको चाहिँ विटनेस दिनुपर्छ अथवा गवाही दिनुपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ। आउनुहोस् त, प्रेरितको पुस्तक 1 अध्यायको 22 पदमा चाहिँ त्यो कुरा लेखिएको छ अनि त्यही कुरा 4 अध्यायको 33 पदमा पनि उल्लेख गरिएको छ है। यहाँनिर भनिएको छ, बिगिनिङ फ्रम द ब्याप्टिजम अफ जोन unto that same day that he was taken up from us must one be ordained to be a witness with us of his resurrection है। आज उहाँको रेजरेक्सनको निम्ति, पुनरुत्थानको निम्ति हामीसँगै एकदमै गवाही बन्नको निम्ति चाहिँ उहाँले नियुक्त गर्नुभएको छ भन्ने कुरालाई चाहिँ यहाँनिर बताइएको छ। आज तपाईँ अनि मैले पहिलो काम, यदि तपाईँ अनि म रेजरेक्टेड पर्सन्सहरू हौँ भने, तपाईँ अनि म पुनर्जीवित व्यक्तिहरू हौँ भने, बौरी उठेका व्यक्तिहरू हौँ भने, आज तपाईँ अनि मेरो काम, पहिलो काम चाहिँ जुन प्रभुले तपाईँ अनि मलाई दिनुभएको छ अथवा जुन पहिलो काम तपाईँ अनि मैले एज अ रेजरेक्टेड पर्सन गर्नुपर्ने काम चाहिँ के हो त भनेर भन्दा आज तपाईँ अनि मैले चाहिँ उहाँको पुनरुत्थानको चाहिँ गवाही अथवा साक्षी दिने व्यक्तिहरू तपाईँ अनि म बन्नुपर्छ है। तपाईँ अनि मैले चाहिँ प्रभु येशूको बौरी उठाएको साक्षी दिने व्यक्तिहरू तपाईँ अनि म बन्नुपर्छ अथवा त्यो बौरी उठाएको पक्षमा चाहिँ वकालत गर्ने व्यक्तिहरू तपाईँ अनि म बन्नुपर्छ है। आज तपाईँहरूलाई मैले आज 3वटा व्यक्तिहरू जसले यो पुनरुत्थानको बारेमा साक्षी दियो उनीहरूको विषयमा चाहिँ बताउन चाहन्छु। र पहिलो व्यक्ति चाहिँ पावल थियो जसले चाहिँ आफ्नो जीवनमा यो प्रभु येशूको पुनरुत्थानको बारेमा चाहिँ जहिले पनि उसले प्रचार गरिरह्यो, यसको पक्षमा चाहिँ उसले वकालत गरिराख्यो। आउनुहोस् त, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 3 पददेखि 20 पदसम्म पढ्यो भनेदेखि चाहिँ हामी यो कुरालाई थाहा पाउन सक्छौँ है। म चाहिँ केही पदहरूलाई मात्रै यहाँबाट पढ्न चाहन्छु। तपाईँहरूले आफ्नो बाइबलमा चाहिँ फुर्सदको समयमा 15 अध्यायको 3 पद अथवा 15 अध्याय 1 देखि 20 पदसम्म पढ्नु भयो भनेदेखि अझै स्पष्ट तपाईँलाई थाहा हुन्छ है। 3 पदमा यसरी लेखिएको छ, For I delivered unto you first of all that which I also received, how that Christ died for our sins according to the scriptures है। मैले यो कुराहरूलाई तिमीहरूलाई सुम्पिदिए जुन मैले पाएँ, कसरी प्रभु येशू चाहिँ धर्मशास्त्र अनुसार हाम्रो निम्ति मर्नुभयो, and that he was buried and that he rose again the third day according to the scriptures। उहाँ चाहिँ गाडिनु भयो र तेस्रो दिनमा धर्मशास्त्र अनुसार अथवा पवित्र शास्त्र अनुसार फेरि बौरी पनि उठ्नुभयो भनेर चाहिँ यहाँनिर बताएको छ। अब 5, 6, 7 पदमा चाहिँ एकदमै उहाँले के वर्णन गर्नुभएको छ। अब सिफास र अरू 12 जना चेलाहरूले देखेको कुरा, अनि त्यसपछि 500 भन्दा बढीले देखेको कुरा, अनि जसमध्ये अझै पनि हामी जीवित छौँ अनि कतिजना मरेर गए भन्ने कुरालाई, अनि त्यसपछि फेरि पनि याकुबद्वारा देखिएको कुरालाई त्यहाँ देखिएको कुरा, अनि फेरि सबै प्रेरितहरूले प्रभु येशूलाई बौरेर उठेको देखेको कुरा, र अन्तमा चाहिँ एकदमै म पनि एउटा ठिक समयमा जन्मिएको व्यक्तिले पनि देख्ने मौका पाए भनेर चाहिँ पावलले यो कुरालाई बताएको छ। अनि त्यसपछि यदि प्रभु येशू बौरी नउठ्नु भएको भए त हाम्रो प्रचार पनि व्यर्थ हुन्थ्यो, हाम्रो विश्वास पनि हुन्थ्यो भन्ने कुरालाई चाहिँ तलको पदहरूमा 14, 15, 13 पददेखि पढ्दाखेरि हामी पढ्न पाउँछौँ। र 20 पदमा उसले चाहिँ ठोक्वा दिएर भनेको छ, बट नाउ इज क्राइस्ट रिजन फ्रम द डेड है। अब चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ के भन्नुभएको छ, मृत्युबाट बौरेर उठ्नु भएको छ भन्ने कुरालाई चाहिँ उसले यहाँनिर उद्घोष गरेको छ है। यो कुरालाई उसले एकदम उद्घोष गरेको छ, यो कुरालाई उसले चाहिँ दाबी गरेको छ, यो कुरालाई चाहिँ बताएको छ। यस कारणले गर्दा हामी पहिलो शताब्दीको मण्डलीमा पावललाई त्यो व्यक्ति देख्छौँ जसले चाहिँ आफ्नो सुसमाचारमा फ्रिक्वेन्टली जहिले पनि प्रभु येशूको बौरी उठाइलाई उसले एउटा आफ्नो सुसमाचारको केन्द्रबिन्दु बनाएर उसले प्रचार गर्ने गर्थ्यो है। आज यो बौरी उठाइमा चाहिँ सबै कुरा छ, प्रभु येशूको बौरी उठाइमा चाहिँ सबै कुरा छ भन्ने कुरालाई चाहिँ उसले प्रस्तुत गर्थ्यो। अनि त्यसपछि जुन चाहिँ ईश्वरलाई हामीले पुजेका छौँ, आज जुन चाहिँ ईश्वरलाई हामीले पुजेका छौँ, नजानिकन पुजेका छौँ, तर आज हामीले पुज्न पर्ने परमेश्वर चाहिँ को हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ, जो मृत्युहरूबाट बौरी उठ्नु भएको छ, जो जीवित र सत्य हुनुहुन्छ, जसले तपाईँले मलाई मुक्ति दिन्छ भन्ने कुरा चाहिँ आज पावलले आज प्रचार गरेको कुरा चाहिँ हामी देख्दछौँ। ऊ चाहिँ जहिले पनि प्रभु येशूको यो बौरी उठाएको निम्ति साक्षी बनिरह्यो, अथवा यो बौरी उठाएको पक्षमा अथवा पुनरुत्थानको पक्षमा चाहिँ प्रभु येशूको जीवितताको विषयमा चाहिँ उसले जहिले पनि
आज एकदमै के गरिरह्यो, साक्षी दिइरह्यो, यसको पक्षमा चाहिँ वकालत गरिरहेको कुरालाई आज हामी यहाँ पाउँदछौँ। यस कारणले गर्दा तपाईँ अनि म पनि पहिलो कुरा चाहिँ पावल जसरी तपाईँ अनि मैले के गर्नुपर्छ, आज त्यो बौरी उठाएको साक्षी बनेर यसको पक्षमा चाहिँ तपाईँ अनि मैले चाहिँ वकालत गर्नुपर्छ। र दोस्रो व्यक्ति चाहिँ नयाँ नियममा बताएको दोस्रो व्यक्ति चाहिँ पत्रुस हो है। पत्रुसले पनि यो बौरी उठाएको बारेमा चाहिँ एकदमै अथक रूपमा आफ्नो जीवनभरि नै प्रचार गरेको कुरा चाहिँ हामी देख्छौँ। जब हामी प्रेरितको पुस्तक 2 अध्याय 30 देखि 36 पदसम्म पढ्छौँ, त्यहाँनिर पत्रुसले पनि आज प्रभु येशूको चाहिँ बौरी उठाएको बारेमा एकदमै उसले कन्फिडेन्ट भएर प्रचार गरेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। यहाँनिर 2 अध्यायको 30 पदमा यसरी लेखेको छ, Therefore, being a prophet and knowing that God had sworn with an oath to him that of the first fruit of his loins, according to the flesh, he would raise up Christ to sit on his throne. अब दाउदले भविष्यवाणी गर्दै आज उसको वंशको एउटा पहिलो फल हुनेछ है, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, जो बौरी उठ्नु हुनेछ र सिंहासनमा बस्नु हुनेछ भन्ने कुरालाई दाउदले भविष्यवाणी गरेको थियो भनेर उसले त्यहाँनिर जेन्टाइल्सहरूको बिचमा आज प्रचार गरिरहेको, त्यहाँनिर इजरायलीहरूको बिचमा प्रचार गरिरहेको कुरालाई चाहिँ हामी देख्दछौँ। 31 पदमा He sing this before speak of the resurrection of the Christ है। अनि यो कुरा चाहिँ दाउदले के गर्यो, सबै कुराहरूलाई पहिलाबाट नै यो चाहिँ ख्रीष्टको चाहिँ अब फेरि पनि बौरी उठाइ हुन्छ, पुनरुत्थान हुन्छ भन्ने कुरालाई चाहिँ उसले पहिल्यैबाट अगाडिबाट नै भनिएको थियो, ताकि उहाँको शरीरले चाहिँ एकदमै करप्सन अथवा सडाहाट सर्न पर्ने छैन भन्ने कुरालाई चाहिँ लेखिएको थियो भनेर चाहिँ उसले यहाँनिर बताएको छ। अनि 32 पदमा दिस जिजस ह्याथ गॉड रेज्ड अप whereof we all are witnesses है। अनि यहाँनिर पत्रुसले भनेको छ यही प्रभु येशूलाई चाहिँ परमेश्वरले जीवित पार्नुभयो अनि जसको गवाईहरू चाहिँ हामी हो भनेर चाहिँ यहाँनिर पत्रुसले भनेको कुरालाई चाहिँ हामी देख्दछौँ। अनि 36 पदमा पावलले अझै इजरायलको घरानालाई यस्तो प्रकारले बोल्डली साहसपूर्वक प्रचार गरे। यस कारणले गर्दा अब इजरायलको घरानाले यो कुरा निश्चय गरेर थाहा पाओस् कि यही येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नु भएको थियो, उहाँलाई चाहिँ परमेश्वरले दुवै ख्रीष्ट र प्रभु तुल्याउनु भयो भनेर चाहिँ उसले यहाँनिर बताएको छ। परमेश्वरले एकदमै बौरी उठाउनु भयो अनि बौरी उठाउनु मात्रै भएन, तर उहाँलाई प्रभु तुल्याउनु भयो। प्रभु भनेको सबै कुराहरूमाथि प्रभुत्व राख्ने, सबै कुराहरूमाथि अधिकार राख्ने व्यक्तित्व। ख्रीष्ट भनेको चाहिँ एकदम अभिषिक्त गरेको व्यक्ति जसले चाहिँ मानिसहरूको पापहरूको क्षमा गर्न सक्षम छ है। उहाँले चाहिँ परमेश्वरले चाहिँ प्रभु येशूलाई प्रभु तुल्याउनु भयो अनि ख्रीष्ट तुल्याउनु भयो भनेर उसले आफ्नो जीवनभरि यो कुरालाई चाहिँ एकदमै बोल्डली साहसपूर्वक प्रचार गरेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। यही प्रकारले तपाईँ अनि मैले पनि के गर्नुपर्छ, आज प्रभुले चाहिँ तपाईँ अनि मलाई पुनरुत्थित गरेर अथवा पुनर्जीवन प्रदान गरेर चाहिँ आज यो बौरी उठाइको विटनेस बन्नको निम्ति, साक्षी बन्नको निम्ति, उहाँको बौरी उठाइको पक्षमा उहाँको जीवितताको विषयमा वकालत गर्नलाई चाहिँ उहाँले तपाईँ मलाई अर्डेन गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। र तेस्रो व्यक्ति हामी देख्छौँ अब्राहम। अब्राहमले पनि यो पुनरुत्थानको बारेमा चाहिँ जानेको रहेछ भन्ने कुरा चाहिँ हामी हिब्रूको पुस्तक 11 अध्यायको 17 देखि 19 सम्म पढ्दाखेरि हामी थाहा पाउँछौँ है। By faith Abraham, when he was tried, offered of Isaac, and he that had received the promises offered of his only begotten son है। विश्वासद्वारा अब्राहमले जब जाँच गरियो उसले इसाकलाई बलिदानको निम्ति अर्पण गर्यो। एन्ड he that had received the promises offered of his only begotten son, जसले प्रतिज्ञाहरू पाएको थियो उहाँले आफ्नो एकमात्र प्रिय पुत्रलाई एकदमै बलिदान गरेको कुरालाई हामी देख्दछौँ। 18 पद, of whom it was said that in Isaac shall thy seed be called, अनि जसको बारेमा चाहिँ बताएको थियो इसाकमा चाहिँ तिम्रो वंश स्थापित हुनेछ है, वंश स्थापित हुनेछ भनेर भनिएको थियो। र 19 पद, accounting that God was able to raise him up even from the dead, from whence also he received him in a figure है। अनि आज यो कुरालाई चाहिँ उसले विश्वास गर्यो कि परमेश्वरले के गर्नुहुनेछ, परमेश्वर चाहिँ इसाकलाई चाहिँ फेरि पनि जीवित पार्नको निम्ति सक्षम हुनुहुन्छ, उसलाई जीवित पार्नको निम्ति सक्षम हुनुहुन्छ। अनि यो कुरा चाहिँ उसले एकदम दृष्टान्तमा देखेको थियो भनेर चाहिँ हामी यहाँ देख्दछौँ। हेर्नुहोस् अब्राहमले पनि यो बौरी उठाएको कुरालाई जानेको रहेछ है। यस कारणले गर्दा मेरो छोरा
जसलाई म बलिदान गर्नको निम्ति लगिरहेको छु। आज परमेश्वरले यो छोरामा वंशलाई, मेरो वंशलाई स्थापित गर्छु भन्नुभएको छ। आज इसाकमा नै म प्रतिज्ञालाई स्थापित गर्छु भनेर भन्नुभएको छ। अब यो इसाकबाट एकदमै गन्नै नसकिने हिसाबमा एकदमै मेरो सन्तानलाई बढाउँछु भनेर भन्नुभएको छ। प्रभुले आज मलाई बलिदान गर्न मेरो छोरालाई लैजाऊ भने तापनि आज म विश्वास गर्दछु, आज यो छोराबाट वंशलाई स्थापित गर्नुहुन्छ भने त यो छोरा त जीवित हुन आवश्यक छ। मैले मारेर बलिदान गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। तर मलाई थाहा छ परमेश्वरले चाहिँ यो छोरालाई चाहिँ बौरी उठाउनुहुन्छ है। आज उसलाई सिकाउने कोही पनि व्यक्तिहरू थिएन। आज व्यवस्थाको कुराहरू पनि त्यहाँ थिएन, बाइबल थिएन, कुनै प्रकारको धर्मशास्त्रहरू थिएन। तरै पनि आज अब्राहमले चाहिँ एकदमै भित्र आत्मामा त्यो कुरालाई थाहा गर्न सक्यो कि परमेश्वरले मेरो छोरालाई मैले मारे तापनि, बलिदान चढाए पनि आज यो छोराबाट वंश स्थापित गर्छु भन्नुको मतलब हो यो छोरालाई बौराएर उठाउनुहुन्छ। यो कुरालाई चाहिँ उसले यस्तै नक्सामा चाहिँ एकदमै क्लियर भिजन, क्लियर पिक्चर चाहिँ बोकेको थियो भनेर यो 19 पदले बताएको छ। हेर्नुहोस् त, पुनरुत्थानको बारेमा त अब्राहमलाई पनि थाहा थियो रहेछ है। आज यो पुनरुत्थानको बारेमा, रेजरेक्सनको बारेमा चाहिँ अब्राहमले पनि साक्षी दिएको कुरालाई, यो कुरालाई चाहिँ उसले पनि एकदमै बताएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है। यस कारणले गर्दा अब तपाईँ अनि मलाई पनि आज परमेश्वरले चाहिँ के गर्नुभएको छ, पुनरुत्थित गरेर पुनर्जीवित तुल्याउनु भएर आज उहाँको बौरी उठाएको एकदमै अथवा उहाँको जीवित भएको आज तपाईँ अनि मैले चाहिँ साक्षी दिनुपर्छ, आज त्यसको पक्षमा वकालत गर्नुपर्छ भनेर चाहिँ आज तपाईँ अनि मलाई चाहिँ उहाँले पुनर्जीवित तुल्याउनु भएको छ है। यसकारण यो चाहिँ पहिलो काम हो। एउटा पुनर्जीवित व्यक्तिले, फेरि पनि जीवन पाएका व्यक्तिहरूले, बौरी उठेका व्यक्तिहरूले, आज तपाईँ अनि मैले जो जति ख्रीष्ट येशूमा नयाँ जन्म पाएका छौँ, तपाईँ अनि मेरो पहिलो काम, यदि तपाईँ अनि म पुनरुत्थित व्यक्ति हौँ भने आज तपाईँ अनि मैले चाहिँ के गर्नुपर्छ, उहाँको पुनरुत्थानको साक्षी दिएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि त्यसको निम्ति चाहिँ तपाईँ अनि मलाई नियुक्त गरेको छ। यो चाहिँ पहिलो कुरा हो। र दोस्रो कुरा, अब पुनरुत्थित व्यक्तिले गर्नुपर्ने दोस्रो कुरा चाहिँ के हो त भनेर भन्दाखेरि आज तपाईँ अनि मैले चाहिँ माथिका कुराहरूको खोजी गर्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको छ। आउनुहोस् त, कलसीको पुस्तक 3 अध्यायको 1 र 2 पद। कलसीको पुस्तक 3 अध्यायको 1 र 2 पद यहाँनिर बताएको छ, इफ देन वी रिजन विथ क्राइस्ट सिक दोज थिङ्स विच आर अबभ वेयर क्राइस्ट स्टेथ अन द राइट ह्यान्ड अफ गड है। यदि तिमीहरू ख्रीष्टसँगै बिउतिएका छौ भने, बौरी उठेका छौ भने, पुनर्जीवित भएका छौ भने आज माथिका कुराहरू खोज जहाँ ख्रीष्ट चाहिँ पिताको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ भनेर चाहिँ बताएको छ। 2 पद, सेट योर अफेक्सन अन थिङ्स अबभ नट अन थिङ्स अन द अर्थ। तिमीहरूले आफ्नो मनहरूलाई चाहिँ माथिका कुराहरूमा लगाऊ, पृथ्वीका कुराहरूमा होइन भनेर चाहिँ यहाँनिर बताएको छ। आज तपाईँ दोस्रो कुरा, यदि तपाईँ अनि म बौरी उठेका छौँ भने, बिउतिएका छौँ भने, प्रभुले तपाईँ मलाई पुनर्जीवित तुल्याउनु भएको छ भने आज तपाईँ अनि मैले गर्नुपर्ने दोस्रो काम चाहिँ के हो त भनेर भन्दा आज तपाईँ अनि मैले चाहिँ आज माथिका कुराहरू खोज्नुपर्छ है। माथिका कुराहरूमा मन लगाउनु पर्छ, स्वर्गीय कुराहरूप्रति ध्यान दिनुपर्छ है। माथिका कुराहरू भन्नाले के कुरालाई बताउनु खोजिएको त भनेर भन्दाखेरि आज हामीलाई के कुराहरू बताएको छ, 3वटा कुराहरू हेर्न चाहे मैले। पहिलो कुरा है, आज माथिका कुराहरू खोज्नु भन्दा आज तपाईँले मैले खोजी गर्नुपर्ने कुरा चाहिँ पहिलो कुरा हो मत्ती 6 अध्यायको 33 पद। यहाँनिर बताएको छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुराहरू तिमीहरूमा थपिने छ भनेर चाहिँ यहाँनिर बताएको छ। आज तपाईँ अनि मैले चाहिँ परमेश्वरको राज्यलाई खोज्नुपर्छ है। परमेश्वरको राज्य भनेको के हो त भनेर भन्दा आज जहाँनिर चाहिँ उहाँले राज गर्नुहुन्छ अथवा जहाँनिर उहाँले अधिकार गर्नुहुन्छ, शासन गर्नुहुन्छ। राज्य भनेको चाहिँ के हो, जहाँनिर चाहिँ शासन गरिन्छ। यसकारण परमेश्वरको राज्य भनेको चाहिँ के हो त भनेर भन्दा पहिलो परमेश्वरको राज्य भनेको स्वर्ग हो, जहाँनिर चाहिँ परमेश्वरले राज्य गरिरहनुहुन्छ। सदा सर्वदा एक दिन तपाईँ मलाई लिएर गएर पनि उहाँले राज गरिरहनुहुन्छ है। जहाँनिर चाहिँ उहाँ राजाको रूपमा, उहाँ सबैभन्दा ठुलो व्यक्ति, हायरचीमा, ओहदामा, तहमा, पदमा, उच्च स्थानमा रहेर चाहिँ उहाँले राज गर्नुहुन्छ। त्यो स्वर्ग राज्य। दोस्रो होइन, मण्डली पनि एउटा परमेश्वरको राज्य हो भनेर हामी बुझ्न सक्छौँ है। जहाँनिर चाहिँ उहाँले आफ्नो प्रभुत्वलाई जमाउनुहुन्छ, जहाँनिर आफ्नो शासन चलाउनुहुन्छ
है, जहाँनिर उहाँले आफ्नो कामलाई गर्नुहुन्छ। एउटा मण्डली प्रभुका जनहरूको समूह पनि एउटा परमेश्वरको राज्य हो भनेर हामी बुझ्दा आज कुनै फरक पर्दैन है। तेस्रो, परमेश्वर हाम्रो हृदय पनि परमेश्वरको एउटा राज्य हो, जहाँनिर चाहिँ परमेश्वर वास गर्नुहुन्छ, जहाँनिर परमेश्वरले के गर्नुहुन्छ, राज गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँ अनि मैले चाहिँ आज परमेश्वरको राज्यको खोजी गर्नुपर्छ है। आज स्वर्ग राज्य जुन चाहिँ राज्यमा चाहिँ एक दिन तपाईँ अनि म प्रवेश गर्नेछौँ, त्यो राज्यको निम्ति तपाईँ अनि मैले चाहिँ टार्गेटेड भएर लक्षित भएर चाहिँ यस पृथ्वी तलमा आज तपाईँ अनि मैले आफ्नो जीवनलाई व्यतीत गरिराख्नुपर्छ। र दोस्रो, यो मण्डलीमा आज जहाँनिर परमेश्वरको राज छ, आज यसमा तपाईँ अनि मैले असल प्रकारले आफ्नो जीवनलाई व्यतीत गर्दै, यो चाहिँ एउटा परमेश्वरको राज्य, परमेश्वरले शासन गर्ने ठाउँ भएको कारणले गर्दा यहाँनिर कुनै विकृति विसङ्गति आउन नदिनको निम्ति आज तपाईँ अनि मैले चाहिँ आज यो मण्डलीमा चाहिँ असल प्रकारको भूमिका, असल प्रकारको व्यवहार चाहिँ गरिराख्नुपर्छ। जसरी पावलले पहिलो तिमोथी 3:15-16 पदमा बताएको छ, यदि म आउन ढिलायो भने परमेश्वरको घर जो जीवित परमेश्वरको घर जो सत्यको खाँबो र जग हो, यसमा कसरी चल्न पर्छ, व्यवहार गर्नुपर्छ, सो जान भनेर भनिएको छ है। आज तपाईले मैले कसरी व्यवहार गर्नुपर्ने, कसरी चल्न पर्ने, कसरी आफूलाई स्थापित गर्नुपर्ने, कसरी आफूलाई प्रस्तुत गर्नुपर्ने, त्यो कुरा सिक्न पर्छ है। त्यो कुराहरूको खोजी तपाईले मैले गर्नुपर्छ। अनि तेस्रो, तपाईले मेरो हृदय, आज यो हृदयलाई तपाईले मैले खोज्न पर्छ है, जहाँनिर परमेश्वर वास गर्नुहुन्छ। हाम्रो हृदयको अवस्था कस्तो छ? यो हृदय त जब हामी आज यिर्मयाहको पुस्तकमा पढ्छौँ, यिर्मयाहको पुस्तकले तपाईले मलाई बताएको छ, हृदय चाहिँ सबैभन्दा छली छ, त्यसलाई कसले पो जान्न सक्छ भनेर बताएको छ। अनि यो हृदयलाई चाहिँ परमेश्वरले मात्रै जान्नुहुन्छ। अब यो हृदयलाई तपाईले मैले खोजबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, हाम्रो हृदयको अवस्था कस्तो छ। आज परमेश्वर वास गरिरहनु भएको छ कि छैन? कतै तपाईले मैले लाउडेसियाका मण्डलीका विश्वासीहरू जस्तो यो हृदयबाट प्रभुलाई निकालेर टाढो राखेर प्रभुलाई बाहिरबाट ढकढकाउने व्यक्ति बनाइरहेका छौ कि? प्रभु तपाईँ मेरो हृदयभित्र आउन चाहिरहेको अवस्था छ कि है? अथवा प्रभु चाहिँ यहाँनिर विराजमान भएर आज एकदमै सबै कुरामा तपाईँ अनि मेरो हृदयमा चाहिँ पहिलो स्थान पाएको अवस्थामा प्रभु हुनुहुन्छ। तपाईँ मैले खोज्न पर्छ है। परमेश्वरको राज्यलाई खोजी गर्नु भन्ने कुरा चाहिँ यो हो है। आज स्वर्ग जुन परमेश्वरको राज्य हो, त्यसमा लक्षित भएर त्यो राज्यलाई प्राप्त गर्नको निम्ति दिनरात परिश्रम मेहनत गर्नु। दोस्रो, मण्डलीमा आफूलाई असल प्रकारले व्यवहार गर्न सिक्नु। र तेस्रो, हाम्रो हृदयको अवस्था र दशालाई खोजबिन गरिराख्नु है। र अर्को कुरा यहाँनिर बताएको छ, उहाँको धार्मिकताको खोजी गर। उहाँको धार्मिकता भनेको के हो त है? धार्मिकता, राइचियसनेस अथवा राइचियसनेसको शाब्दिक अर्थ चाहिँ हुन्छ एकदमै थिङ्स द्याट आर राइट इन द साइट अफ गड। परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो कुरा गर्नु चाहिँ धार्मिकता हो है। यस कारणले गर्दा परमेश्वरको दृष्टिमा ठिक कामहरू गर्ने है। जब हामी राजाको किताबहरू, इतिहासको किताबहरूलाई पढ्छौँ, त्यहाँनिर विभिन्न राजाहरूको बारेमा बताएको कुरालाई हामी देख्दछौँ। अनि त्यसपछि बाइबलमा आज यो राजाले चाहिँ परमेश्वरको दृष्टिमा ठिक काम गर्यो, he did right things in the sight of God भनेर भनिएको छ। अनि कतिवटा ठाउँहरूमा चाहिँ यो राजाले चाहिँ परमेश्वरको दृष्टिमा ठिक काम गरेन, he didn't do the right things at the sight of God, in the sight of God भन्ने कुरालाई चाहिँ त्यहाँनिर बताएको छ है। परमेश्वरको दृष्टिमा ठिक काम गर्यो, ठिक काम गरेन भन्ने कुराहरू त्यहाँनिर बताएको छ। र यो धार्मिकता भनेको चाहिँ परमेश्वरको दृष्टिमा ठिक कुरा गर्नु हो है। यस कारणले गर्दा यदि तपाईँ अनि मैले परमेश्वरको दृष्टिमा ठिक काम कुरा गरिरहेका छौँ भने आज तपाईँ अनि मैले चाहिँ आज एकदमै आज माथिका कुराहरूलाई खोजिरहेको अवस्थामा तपाईँ अनि म छौँ है। यस कारणले गर्दा पहिलो कुरा तपाईँ अनि मैले खोज्न पर्ने कुरा चाहिँ के हो? माथिका कुराहरू जुन तपाईँ अनि मैले खोज्नुपर्छ, यो चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता हो। र दोस्रो कुरा, माथिका कुराहरूमध्ये तपाईँ अनि मैले के कुरा खोजी गर्ने त भनेर भन्दाखेरि उहाँको बललाई र उहाँको मुहारको खोजी तपाईँ अनि मैले गर्नुपर्छ। आउनुहोस् त, यो पहिलो इतिहासको पुस्तक 16 अध्यायको 11 पदमा यो कुरालाई उल्लेख गरेको छ। पहिलो इतिहासको पुस्तक 16 अध्यायको 11 पद, Seek the Lord and his strength, seek his face continually भनेर चाहिँ यहाँनिर चाहिँ दाउदले भनेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। अब एकदमै पलिस्टीहरूबाट त्यो सन्दुक उनीहरूले खोसेर ल्यायो अनि सियोनमा ल्याइसकेपछि चाहिँ अब यहाँनिर प्रभुलाई एकदमै महिमा दिएको कुराहरू हामी यहाँ देख्दछौँ। परमेश्वरको प्रशंसाहरू गाएको कुरालाई हामी देख्दछौँ। परमेश्वरको एकदमै महिमा बढी बढाई उनीहरूले गरेको कुरालाई देख्दछौँ। र यहाँनिर
11 पदमा भनेको छ, सिक द लर्ड, परम प्रभुको खोजी गर र उहाँको सामर्थको खोजी गर, सिक हिज फेस कन्टिन्युअली, उहाँको मुहारको खोजी गर। है, आज तपाईँ अनि मैले के गर्नुपर्ने रहेछ? माथिको कुराहरूलाई खोजी गर्नु भनेको चाहिँ परम प्रभुलाई खोजी गर्नु हो। परमेश्वरको खोजमा तपाईँ अनि मैले तल्लीन रहनुपर्छ, अथवा उहाँलाई पछ्याउँदै पछ्याउँदै हिँडिराख्नुपर्छ। उहाँको बलको खोजी तपाईँ अनि मैले गर्नुपर्छ, जुन चाहिँ बलले चाहिँ तपाईँ अनि म आज बलवान हुँदै आज एकदमै अगाडि बढ्दै जान सक्छौँ। है, दाउदले भनेको छ, तिनी बलमा बल पाउँदै जानेछन् भन्ने कुरालाई 26 अध्यायमा पढ्दाखेरि हामी पाउँछौँ भजनसँगको पुस्तक। है, अनि त्यसपछि सिक हिज फेस कन्टिन्युअली, अनि उहाँको मुहारलाई चाहिँ खोजिराख्नुपर्छ, उहाँलाई हेरिराख्नुपर्छ। है, आज दाउदले 27 अध्याय 4 पदमा भनेको छ, प्रभु आज तपाईँको मुहारलाई हेर्नु, तपाईँको सुन्दरतालाई हेर्नु, तपाईँको घरमा रहिराख्नु चाहिँ मेरो हृदयको एउटा ठुलो इच्छा हो भन्ने कुरालाई चाहिँ दाउदले बताएको छ। भजनसँग 122 अध्यायको 1 पदमा भनेको छ, जब तिनीहरूले मलाई भने परम प्रभुको घरमा जाउँ, म अत्यन्तै आनन्दित भए भनेर दाउदले भनेको छ। है, आज तपाईँ अनि मैले दोस्रो खोज्न पर्ने कुरा चाहिँ परमेश्वरलाई, उहाँको बललाई अनि उहाँको मुहारलाई खोजिराख्ने व्यक्ति बन्नुपर्छ। दाउदले जस्तै त्यो एउटा चाहना राख्नुपर्छ, प्रभुको सुन्दरतालाई हेरिराख्ने, प्रभुको मुहारलाई हेरिराख्ने अनि प्रभुको घरमा रहिराख्ने। है, आज यो चाहिँ दोस्रो कुरा हो जुन तपाईँ मैले खोज्नुपर्छ। र तेस्रो कुरा, है, आज तपाईँ अनि मैले चाहिँ उहाँको आज्ञाहरूलाई खोज्नुपर्छ अरे। आउनुहोस् त, यो पहिलो कोरिन्थ इतिहासको पुस्तक 28 अध्यायको 8 पद। है, 28 अध्यायको 8 पदमा चाहिँ यहाँनिर बताएको छ, मैले बिच खण्डलाई मात्रै पढेँ, कीप एन्ड सिक फर अल द कमान्डमेन्ट्स अफ द लर्ड युर गॉड। यहाँनिर पनि दाउदकै बारेमा दाउदले नै यो कुरा गरेको छ। है, अब त्यो मन्दिरलाई निर्माण गर्ने चाहना उसको भएको थियो, तर परमेश्वरले भन्नुभयो, तिमीले धेरै रक्तपात गरेको कारणले गर्दा तिमीले चाहिँ मेरो मन्दिर बनाउन सक्दैनौ भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो। हामी देख्दछौँ परमेश्वरले चाहिँ आज हाम्रो पापमा चाहिँ कहिले पनि सहकार्य गर्नुहुन्न भन्ने कुरा चाहिँ दाउदको जीवनलाई पढ्दाखेरि हामी पाउँछौँ। यद्यपि परमेश्वरले दाउद एकदमै राम्रो थियो, हृदय अनुसारको व्यक्ति भनेर परमेश्वरले भन्नुभएको थियो, तर जीवनमा उसले धेरै रक्तपात गरेको कारणले गर्दा परमेश्वरले त्यो पापमा चाहिँ सहकार्य गर्नु भएन। परमेश्वरले आफ्नो पवित्र काम, पवित्र वासस्थान बनाउनको निम्ति चाहिँ दाउदलाई प्रयोग गर्न सक्नु भएन, यद्यपि परमेश्वरले उसलाई आफ्नो हृदय अनुसारको व्यक्ति भन्नुभएको छ। है, जब हामी पहिलो राजा 15 अध्यायको 5 पदमा पढ्छौँ, दाउदको बारेमा परमेश्वरले भन्नुभएको छ, हित्ती उरियाको श्रीमतीलाई भित्राउनु बाहेक दाउदले कुनै पनि मेरो आज्ञाहरू उल्लङ्घन गरेन भनेर त्यहाँनिर बताएको छ। तर यस्तो हुँदाहुँदै पनि आज त्यो मन्दिर बनाउने काममा चाहिँ परमेश्वरले दाउदलाई प्रयोग गर्न सक्नु भएन, किनभने दाउदको पापमा चाहिँ परमेश्वरले सहकार्य गर्नु भएन। है, आज यस कारणले गर्दा तपाईँ अनि मैले पाप गरेर हिँडिरहेका छौँ भने तपाईँ अनि मेरो पापमा चाहिँ परमेश्वरले कहिले पनि सहकार्य गर्नुहुन्न। है, अनि तपाईँ अनि मैले जुन चाहिँ रेस्पोन्सिबिलिटी पाउनु पर्ने, जुन चाहिँ एउटा ठुलो मण्डलीमा एउटा अभिभार पाउनु पर्ने, त्यो अभिभारहरू सबै गुमाएर पठाउँछौँ। यस कारणले गर्दा दाउदको जीवनबाट सिक्न पर्ने कुराहरू हामी यहाँ पाउँदछौँ। अब यहाँनिर 8 पदमा आएर हामी देख्दछौँ, यहाँनिर सिक फर अल द कमान्डमेन्ट्स अफ द लर्ड युर गॉड। है, आज सम्पूर्ण परमेश्वरको आज्ञाहरूलाई चाहिँ तपाईँ मैले के गर्नुपर्ने रहेछ? खोजी गर्नुपर्ने रहेछ। माथिका कुराहरूलाई खोज्नु भनेको के हो? परमेश्वरको आज्ञालाई खोज्नु। खोज्नु के को निम्ति खोज्नु? त्यो आज्ञालाई पालन गर्नको निम्ति तपाईँ अनि मैले खोजिराख्नुपर्छ। है, दाउद जस्तो उसले, मैले अघि नै भने पहिलो राजा 15 अध्यायको 5 पद तपाईँहरूले पढ्न सक्नुहुन्छ, हित्ती उरियाको श्रीमतीलाई यसरी विवाह गर्नु बाहेक, आज उसँग व्यभिचारमा फस्नु बाहेक आज दाउदले कुनै पनि मेरो आज्ञालाई उल्लङ्घन गरेन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। है, यस कारणले गर्दा तपाईँ अनि म दाउद जस्तै परमेश्वरको आज्ञालाई खोजी खोजी पालन गर्ने व्यक्तिहरू बन्नुपर्छ। सामुएलको बारेमा बताएको छ, पहिलो सामुएल 3 अध्यायको 19 पदमा उसले कुनै पनि आफ्नो वचनहरूलाई चाहिँ भुइँमा खस्न, परमेश्वरको वचनलाई भुइँमा खस्न दिँदैन थियो, उसले पालन गर्थ्यो भनेर चाहिँ बताएको छ। यस कारणले गर्दा तपाईँ अनि म पनि यी अन्तिम दिनहरूमा परमेश्वरको पालन आज्ञालाई खोजी खोजी पालन गर्ने व्यक्तिहरू बन्नुपर्छ। है, किनभने आज प्रभुको वचनले हामीलाई बताएको छ, जब हामी पहिलो सामुएल 15 अध्यायको 22-23 पदलाई पढ्छौँ, आज्ञा पालन गर्नु भनेको चाहिँ विभिन्न किसिम होम बलि लगायत विभिन्न बलिदानहरू भन्दा पनि उत्तम हो भनेर चाहिँ त्यहाँनिर बताएको छ। यस कारणले गर्दा माथिको कुराहरूलाई खोज्नु भनेको चाहिँ के रहेछ? आज परमेश्वरको आज्ञालाई खोज्नु अथवा परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नु रहेछ। है, यो दोस्रो काम तपाईँ अनि मैले गर्नुपर्छ। पुनरुत्थित व्यक्तिहरूले गर्नुपर्ने दोस्रो काम चाहिँ के हो?
आज माथिका कुराहरूलाई खोज्नुपर्छ। माथिका कुराहरूलाई खोज्नु भनेको परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नु हो। दोस्रो कुरा परमेश्वरको यसरी माथिका कुराहरूलाई खोज्नु भनेको चाहिँ परमेश्वरको मुहारलाई खोज्नु, उहाँको बललाई खोज्नु, उहाँको मुहारलाई खोज्नु हो। र तेस्रो कुरा माथिका कुराहरूलाई खोज्नु भनेको चाहिँ आज परमेश्वरको आज्ञाहरूलाई खोजेर पालन गर्नु हो है। अब तेस्रो कुरा, अब पुनरुत्थित व्यक्तिहरूले गर्नुपर्ने तेस्रो काम चाहिँ के हो त भनेर भन्दाखेरि आज हामीले चाहिँ पुनरुत्थानको शक्तिलाई जान्नुपर्छ है। पुनरुत्थानको शक्तिलाई चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ। आउनुहोस् त फिलिपीको पुस्तक 3 अध्यायको 10 पद। फिलिपीको पुस्तक 3 अध्यायको 10 पद। that I may know him and the power of his resurrection है, ताकि मैले उहाँलाई जान्न सकु र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकु भनेर चाहिँ यहाँनिर पावलले भनेको छ। आज तपाईँ म पुनरुत्थित व्यक्तिहरूले चाहिँ आज त्यो पुनरुत्थानको सामर्थ्यलाई जान्नुपर्छ। पुनरुत्थानको सामर्थ्य भनेको के हो त भनेर भन्दाखेरि आज यो चाहिँ परमेश्वरको सामर्थ्य हो, परमेश्वरको सामर्थ्य हो। आज यो कुरालाई चाहिँ बुझ्नुपर्छ। आउनुहोस् त पहिलो कोरिन्थी 1 अध्यायको 18 पदले त्यसलाई अलिकति अझै स्पष्ट पारेको छ। For the preaching of the cross is to them that perish foolishness, but unto us which are saved it is the power of God. क्रुसको प्रचार चाहिँ आज नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी जो जति बचाएका छौं, बाँचेका छौं, उनीहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। क्रुसको प्रचारमा के लुकेको छ? पुनरुत्थानको कुरा लुकेको छ। प्रभु येशूको बौरी उठाएको कुरा लुकेको छ। प्रभु येशू केवल क्रुसमा मारिनु भएन, उहाँले केवल पीडा, असहाय पीडा तपाईँ मेरो निम्ति सहेर उहाँ केवल मर्नु मात्रै भएन, तर उहाँ मर्नु भयो, गाडिनु भयो, फेरि पनि तेस्रो दिनमा बौरी उठ्नु भयो है। आज त्यो कुरा चाहिँ त्यहाँनिर त्यो क्रुसको प्रचारमा लुकेको छ। अनि यो पुनरुत्थानको सामर्थ्य चाहिँ त्यहाँनिर छ। अब यो पुनरुत्थानको सामर्थ्य चाहिँ तपाईँद्वारा तपाईँ म बचाएका छौँ। अनि तपाईँ म बाँचेका व्यक्तिहरूको निम्ति यो पुनरुत्थानको सामर्थ्य चाहिँ के हो? परमेश्वरको सामर्थ्य हो है। आज यो परमेश्वरको सामर्थ्य कति छ भन्ने कुरालाई तपाईँ मैले चाहिँ बुझेको हुनुपर्छ। यदि परमेश्वरको सामर्थ्यलाई तपाईँ मैले बुझ्छौँ, यदि यो पुनरुत्थानको सामर्थ्यलाई तपाईँ मैले बुझ्छौँ भने आज यो सामर्थ्य तपाईँ मलाई के गर्दै लैजाँदो रहेछ? एकदमै सामर्थ्य बनाउँदै लैजाने कुरा चाहिँ बाइबलले बताएको छ है। आज मैले 3वटा व्यक्तिहरूको बारेमा तपाईहरुलाई यसमा बताउन चाहे। पहिलो व्यक्ति आज सिमसनलाई हामी देख्छौं। जब हामी न्यायको पुस्तक 16 अध्यायको 28 पदलाई पढ्दछौं, त्यहाँनिर चाहिँ यो कुरा बताएको छ। आउनुहोस् त 16 अध्यायको 28 पद। And Samson called unto the Lord and said, O Lord God, remember me, I pray thee, and strengthen me. I pray thee only this once, O God, that I may be at once avenged of the Philistines for my 2 eyes. है, यहाँनिर चाहिँ सिमसनले अब एकदमै उसलाई एकदमै फलिस्तीहरूले बाँधेर लग्यो, उसको कपाल काटिदियो, उसको सामर्थ्य उबाट गयो, परमेश्वरले उसलाई छोडिदिनु भयो। अनि त्यसपछि सिमसनको आँखाहरू, दुवै आँखाहरूलाई फुटाइदियो। अब यहाँनिर चाहिँ अब एउटा अन्तिम क्षणमा सिमसन छ। अनि उसलाई चाहिँ एउटा एकदमै ठुलो रङ्गशाला भनेर भनौं, त्यहाँनिर माथि चाहिँ एकदमै त्यो माथिल्लो तलामा चाहिँ 3000 भन्दा बढी पुरुष र स्त्रीहरू फलिस्तीहरू बसेको छ। अनि 2वटा ठुलठुलो पिलरहरू थियो जसले चाहिँ त्यो घरलाई थामेको थियो। अब उसलाई चाहिँ त्यहाँनिर तमासा कारण बनाएर राखेको थियो। अनि सिमसनले अब परमेश्वरलाई याद गर्छ, परमेश्वरको सामर्थ्यलाई याद गर्छ, परमेश्वरले उसलाई विगतका दिनहरूमा दिनुभएको बललाई याद गर्छ। अनि उसले भन्छ, हे परमेश्वर, मलाई फेरि पनि यो अन्तिम दिनमा, अन्तिम घडीमा एकचोटि फेरि पनि सम्झना गर्नुहोस्, मलाई त्यो बल दिनुहोस्। अनि उसले त्यो एकदमै त्यो घरलाई अड्याएको 2वटा खामलाई पक्रिन्छ। अनि त्यसपछि परमेश्वरले उसलाई सामर्थ्य दिनुहुन्छ। अनि बल लगाएर त्यो पिल्लरलाई नै, खम्बालाई नै उसले भत्काइदिन्छ। अनि बाइबलले यहाँनिर रेकर्ड गरेर राख्यो, उसले आफ्नो जीवनकालमा जति फलिस्तीहरूलाई मारेको थियो, मृत्युको समयमा त्योभन्दा बढी फलिस्तीहरूलाई मार्यो भनेर चाहिँ यहाँनिर बताएको छ है। आज परमेश्वरको सामर्थ्यलाई यदि तपाईँ अनि मैले जान्यौ भने, यदि यो सामर्थ्यलाई तपाईँ अनि मैले बुझ्यौ भनेदेखि आज परमेश्वरले तपाईँ अनि मेरो शत्रुहरूलाई चाहिँ हाम्रो जीवनबाट परास्त उहाँले गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी सिमसनको जीवनबाट चाहिँ थाहा गर्न सक्छौँ है। आज जस्तै प्रकारका
आज शत्रुहरू बलवान शत्रुहरू भए तापनि आज तपाईँ अनि मेरो जीवनबाट ती कुराहरूलाई हामी परास्त गर्न सक्छौँ। आज सिम्सनको जीवनबाट चाहिँ आज परमेश्वरको त्यो सामर्थ्यको आज प्रदर्शन भएको कुरालाई चाहिँ हामी देख्दछौँ। र दोस्रो व्यक्ति चाहिँ नेहेम्या है, नेहेम्याको बारेमा चाहिँ यहाँनिर बताएको छ। अब मैले छोटकरीमा सबै कुराहरू भने किनभने समय पनि सकिन लागेको छ। नेहेम्या 6 अध्यायको 9 पदमा नेहेम्याले भनेको छ, हे परमेश्वर हाम्रो हातहरूलाई चाहिँ बलियो बनाउनुहोस् भनेर चाहिँ उनले यहाँ भनेका छन् है। फर दे अल मेड अस अफ्रेड saying their hands shall be weakened from the work that it be not done. Now therefore O God strengthen my hands है। अब नेहेम्यालाई चाहिँ यहाँनिर अब सनबलात तोबिया लगायत अन्य व्यक्तिहरूले एकदमै शत्रुहरूले चाहिँ जहिले पनि धम्की दिइराख्यो त्यो पर्खाल बनाउन नदिनलाई। आज विभिन्न उनीहरूको विरुद्धमा चाहिँ कुटिल चालहरू चलेको आज षड्यन्त्र बनाइरहेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। उसलाई 4 पटक 5 पटक चिठी लेखेर धम्क्याइरहेको कुरा हामी देख्दछौँ। त्योभन्दा अगाडि चाहिँ तिमीहरूले बनाएको पर्खाल कस्तो खालको पर्खाल, यो त फ्याउरहरू उफ्रिँदाखेरि पनि भत्किन्छ भन्ने कुरालाई चाहिँ त्यहाँनिर हामी देख्दछौँ। तर नेहेम्याले चाहिँ आज त्यो शत्रुहरूको विरुद्धमा एक हातमा तरबार एक हातमा ढाल लिएर एकदम त्यो निर्माण कार्यलाई जारी गरेको कुरालाई हामी देख्दछौँ। अनि परमेश्वरले त्यो बलले उसलाई भरिदिनु भयो, उनीहरूको हातहरूमा बल हालिदिनु भयो र 52 दिनमा आज त्यो सम्पूर्ण वालहरू निर्माण सम्पन्न भएको कुरा चाहिँ हामी त्यहाँ देख्दछौँ। अनि पछिबाट फेरि पनि मन्दिरहरूलाई पनि उनीहरूले रिनोभेट गरेको पुनर्निर्माण गरेको कुरालाई चाहिँ हामी त्यहाँ देख्दछौँ है। अब आज यो स्ट्रेन्थ पुनरुत्थानको सामर्थ्यले चाहिँ के गर्दो रहेछ, तपाईँ अनि मलाई चाहिँ हात बलियो बनाएर आज परमेश्वरको घरलाई निर्माण गर्नको निम्ति, परमेश्वरको कामलाई फत्ते गर्नको निम्ति, पुरा गर्नको निम्ति चाहिँ प्रभुको घरलाई अझै पनि रचनात्मक बनाउनको निम्ति, रच्नको निम्ति, पुनर्निर्माण गर्नको निम्ति, भत्केका सबै कुराहरूलाई पुनर्निर्माण गर्नको निम्ति चाहिँ बल प्रदान गर्दो रहेछ है। यो पुनरुत्थानको शक्तिले चाहिँ दोस्रो कुरा चाहिँ नेहेम्याको जीवनबाट चाहिँ यो हामी थाहा पाउन सक्छौँ। आज मण्डलीका भत्केका बिग्रेका दशाहरूको निम्ति तपाईँ मैले प्रार्थना गर्नुपर्छ नेहेम्याले जस्तै। अनि आज तपाईँ मलाई उहाँले बल प्रदान गर्न सक्नुहुन्छ र त्यो बल त्यो उत्साहबाट चाहिँ तपाईँ म के गर्न सक्छौँ, प्रभु घरलाई निर्माण गर्ने व्यक्तिहरू बन्न सक्छौँ है। आज यो असल कामको निम्ति तपाईँ म बलियो बन्न सक्छौँ र पुनर्निर्माण कामलाई आज जस्तै प्रकारको विरोधहरू बाधा अडचनहरू आए तापनि तपाईँ म के गर्न सक्छौँ, यसलाई पुरा गर्दै अगाडि बढ्न सक्छौँ। पुनरुत्थानको सामर्थ्य चाहिँ दोस्रो काम हो है, जुन चाहिँ हामी नेहेम्याको जीवनबाट देख्दछौँ। र तेस्रो कुरा लुका 22 अध्यायको 32 पदमा चाहिँ हामी त्यो पुनरुत्थानको सामर्थ्य अथवा परमेश्वरको सामर्थ्यको बारेमा उल्लेख गरेको कुरालाई चाहिँ हामी पाउँदछौँ। आउनुहोस् त लुकाको पुस्तक 22 अध्यायको 32 पद। यहाँनिर चाहिँ पत्रुसलाई प्रभु यीशुले भन्नुभएको कुरा यहाँनिर बताएको छ। 31 र 32 पद मैले पढेँ। And the Lord said, Simon, Simon, behold, Satan hath desired to have you, that he may sift you as wheat. But I have prayed for thee, that thy faith fail not. And when thou art converted, strengthen thy brethren. है, शैतानले चाहिँ सिमोनलाई पत्रुसलाई चाहिँ भुस जस्तै फाल्न चाहेको थियो। प्रभुले उसलाई प्रार्थना गरिदिनु भयो। अनि प्रभुले भन्नुभयो, मैले तिम्रो निम्ति प्रार्थना गरिदिएको छु, तिम्रो विश्वास चाहिँ एकदमै नटलोस् नहटोस्। र जब तिमी फेरि पनि आज फर्केर आउँछौ, जब तिमी आफै बलियो भएर आउँछौ, तब तिमीले आफ्ना भाइहरूलाई पनि बलियो पार्नु भनेर चाहिँ यहाँनिर भनिएको छ है। अब यो पुनरुत्थानको शक्तिले चाहिँ तेस्रो काम चाहिँ के गर्दो रहेछ, आज यो पुनरुत्थानको शक्तिद्वारा चाहिँ हामी बलवन्त बन्न सक्छौँ। अनि हामी आफ्ना भाइहरूलाई, आफ्ना सहकर्मीहरूलाई, आफ्ना सङ्गी विश्वासीहरूलाई हामी उत्साह दिँदै बलवन्त बनाउँदै यो आत्मिक बाटोमा चाहिँ अगाडि डोर्याउन सक्ने रहेछौँ। यो चाहिँ पुनरुत्थानको शक्तिको काम हो। यस कारणले गर्दा यो शक्तिलाई चाहिँ तपाईँ मैले बुझ्नुपर्छ। पहिलो कुरा, सबै प्रकारको आज शत्रुहरूलाई हामी तहस नहस पार्न सक्छौँ, जुन कुरा हामी सिम्सोनको जीवनबाट देख्न सक्छौँ। दोस्रो कुरा, आज हामी प्रभुको घरका भत्केका बिग्रेका पाटाहरूलाई कुराहरूलाई निर्माण गर्न सक्छौँ, जुन चाहिँ कुरा हामीले नेहेम्याको पुस्तकबाट हेऱ्यौँ। र यो पुनरुत्थानको सामर्थ्यद्वारा परमेश्वरले प्रदान गर्नुभएको बलद्वारा हाम्रा भाइहरूलाई हामी पनि स्थिर बन्न सक्छौँ। अनि हाम्रा भाइहरूलाई पनि बलियो बनाउँदै यो आत्मिक बाटोमा चाहिँ हामी उत्साह दिँदै स्थिर गराउँदै आज प्रभुको दिनसम्म तयार पार्दै लैजान सक्ने रहेछौँ। यो चाहिँ आज पुनरुत्थानको सामर्थ्य हो। अनि यो सामर्थ्यलाई चाहिँ तपाईँले मैले बुझ्नुपर्छ है। यदि तपाईँ म पुनरुत्थित व्यक्ति भएका छौँ भने
आज पुनर्जीवन पाएका व्यक्तिहरू भएका छौँ भने आज यो पुनरुत्थानको सामर्थलाई चाहिँ तपाईँले मैले बुझ्न पर्छ, जुन चाहिँ सामर्थले तपाईँ म सबै शत्रुहरूलाई परास्त गर्न सक्छौँ, प्रभुका घरका भत्केका कुराहरूलाई निर्माण गर्न सक्छौँ अनि हाम्रा भाइहरूलाई हामी स्थिर पार्न सक्छौँ, आफू सम्हालिन सक्छौँ, हरेकलाई बल दिँदै सम्हाल्दै अगाडि बढ्न हामी समर्थ बन्न सक्छौँ है। यो चाहिँ पुनरुत्थानको सामर्थको कुरा रह्यो। र तेस्रो कुरा, चौथो कुरा र यो अन्तिम कुरा पनि हो, आज तपाईँ अनि म पुनरुत्थित व्यक्तिहरू हो भने, पुनर्जीवित भएका छौँ भने तपाईँ अनि मैले चाहिँ आज न्यायको दिनलाई चाहिँ थाहा पाउनुपर्छ है, अथवा न्याय परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ भन्ने कुरालाई जान्न पर्छ भनेर बाइबलले बताएको छ। आउनुहोस् त यूहन्नाको सुसमाचार 5 अध्यायको 29 पद, 5 अध्यायको 29 पदमा यसरी लेखिएको छ, एन्ड सेल कम फोर्थ दे द्याट ह्याभ डन गुड अनटु द रेजरेक्सन अफ लाइफ एन्ड दे द्याट ह्याभ डन इभिल अनटु द रेजरेक्सन अफ ड्याम्नेसन। एउटा समय आउँदैछ असल गर्नेहरू जीवनको बौरी उठाइमा सहभागी हुनेछन् अनि जो जतिले खराब गरेका छन् दण्ड पाउनको निम्ति उनीहरू पुनरुत्थित हुनेछन् अथवा पुनर्जीवित हुनेछन् भन्ने कुरालाई चाहिँ यहाँनिर बताएको छ। अब पुनरुत्थित व्यक्तिहरू तपाईँ अनि म भएका हुँदा आज तपाईँ अनि मैले जान्न पर्ने कुरा चाहिँ के हो त भनेर भन्दा, एक दिन चाहिँ तपाईँ अनि मेरो के हुन्छ, न्याय हुन्छ। एक दिन तपाईँ अनि म न्यायको निम्ति परमेश्वरको अगाडि उभिनुपर्छ। यो कुरालाई तपाईँ अनि मैले बुझ्नुपर्छ है। यो कुरा चाहिँ जब हामी हिब्रू 9 अध्यायको 27 पदलाई पढ्छौँ, मौखिक रूपमा मैले बताएँ, त्यहाँनिर बताएको छ मानिसको निम्ति एकचोटि मरण र त्यसपछि इन्साफ नियुक्त गरेको छ भनेर चाहिँ, अथवा न्याय नियुक्त गरेको छ। हरेक मानिसहरू यस पृथ्वी तलमा जो जन्मेका छन् उनीहरू एक दिन मर्छन्, शारीरिक रूपमा मर्छन् है, अनि उनीहरूको निम्ति चाहिँ एउटा दिन आउँदैछ। आज परमेश्वरले एउटा न्यायको दिन उनीहरूको निम्ति ठहराउनु भएको छ है। अनि जब यो कुरा चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा पनि उल्लेख गरेको छ, हामी हरेक चाहिँ ख्रीष्टको न्यायासनको अगाडि हाम्रो कामहरूको हिसाब बुझाउनको निम्ति उभिनु पर्छ भनेर चाहिँ त्यहाँनिर बताएको छ है। तपाईँ मलाई चाहिँ तपाईँ अनि मेरो काम, जब तपाईँ अनि म न्याय आसनमा उभिन्छौँ, आज मैले सरसरी भने, अब वचनहरू पल्टाइराखिन, आज तपाईँ अनि मलाई चाहिँ कामको आधारमा चाहिँ तपाईँ अनि मेरो चाहिँ जजमेन्ट हुन्छ। जब हामी प्रकाशको किताब 20 अध्यायको 12 पददेखि 15 पदसम्म पढेर जान्छौँ, त्यहाँनिर भनेको छ, आज मैले यूहन्नाले देखेको दर्शन, एउटा सेतो सिंहासन छ 11 पदमा, 12 पदमा चाहिँ मैले ठुला र सानाहरू सबैलाई सिंहासनको अगाडि उभिरहेको देखेँ, पुस्तकहरू खोलियो र जीवनको पुस्तक खोलियो भन्ने कुरालाई देखिएको छ। अनि सबैलाई चाहिँ आज एकदमै उसका कामहरू अनुसार जाँचियो, 13 पदमा त्यो कुरा लेखिएको छ। अनि जस कसैको नाम जीवनको पुस्तकमा पाइएन उसलाई चाहिँ आगो र गन्धक बलिको कुण्डमा फालियो, जो दोस्रो मृत्यु हो भनेर चाहिँ बाइबलले उल्लेख गरेको छ। हेर्नुहोस्, आज तपाईँ अनि मलाई, तपाईँ अनि मेरो कामको आधारमा न्याय गरिन्छ भनेर चाहिँ त्यहाँनिर बताएको छ। पुनरुत्थित व्यक्तिले चाहिँ बुझ्न पर्ने कुरा हो यो है। अनि तपाईँ अनि मेरो कामहरूले चाहिँ तपाईँ अनि मलाई पछ्याउँछ भनेर प्रकाश 14 अध्यायको 13 पदमा उल्लेख गरेको छ। तपाईहरुले नोट गर्न सक्नुहुन्छ, तिनीहरूको कामले तिनीहरूलाई पछ्याउने छन्, देयर वर्क्स डु फलो देम भनेर चाहिँ बताएको छ। हाम्रो केही कुराले तपाईँ अनि मलाई पछ्याउँदैन है, तर एउटा समय आउँदैछ जब तपाईँ अनि म मरेर न्याय आसनको सामु पुग्दछौँ, त्यति बेला चाहिँ तपाईँ अनि मेरो कामले मात्र तपाईँ अनि मलाई पछ्याउँछ। तपाईँ अनि म आफ्नो कामलाई बोकेर परमेश्वरको अगाडि जानुपर्ने कुरा हो है। यस कारणले गर्दा तपाईँ अनि मैले चाहिँ असल काम गर्नुपर्छ है। असल र खराब काम दुईवटा हुन्छ भनेर यहाँनिर हामीले पढ्यौँ भर्खरै है। दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा त्यही कुरा उल्लेख गरेको छ है। असल र खराब कामको निम्ति चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ, न्याय गर्नुहुन्छ, फैसला गर्नुहुन्छ त्यसको भनेर चाहिँ त्यहाँनिर बताएको छ। अनि आज पहिलो कोरिन्थी 3 अध्यायको 17 पदमा नि हाम्रो कामहरू चाहिँ रिभिल हुन्छ, एक दिन मेनिफेस्ट हुन्छ, प्रकट हुन्छ भनेर बताएको छ। अब यो काम आज तपाईँ अनि मैले चाहिँ असल काम गर्नुपर्छ। अनि असल कामको निम्ति चाहिँ परमेश्वरले के गरिदिनु भएको छ, रिवार्ड्सहरू राखिदिनु भएको छ, इनामहरू राखिदिनु भएको छ। र खराब काम गर्नेहरूको निम्ति चाहिँ, खराब कामको निम्ति चाहिँ उहाँले दण्ड राखिदिनु भएको छ भनेर चाहिँ यहाँनिर बताएको छ। अब असल काम भनेको के हो त भनेर भन्दा पावलले एउटै पदमा आज त्यो कुरालाई एकदमै क्लियरिफाई गरिदिएको छ है। आउनुहोस् त दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पद, यो पद चाहिँ मैले पढ्न चाहे। दोस्रो तिमोथीको पुस्तक
4 अध्यायको 7 पद यहाँनिर भनेको छ, मैले उत्तम लडाई लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु, मैले आफ्नो विश्वासलाई थामेर राखेको छु। 3वटा कुराहरू यहाँनिर पाउलले बताएको छ। अनि समग्रमा यो 3वटा कुरा चाहिँ के हो? असल काम हो है। आई हेभ फट अ गुड फाइट, मैले असल लडाई लडेको छु। आज तपाईँ अनि म आत्मिक जीवनमा छौँ, यो आत्मिक युद्ध तपाईँ अनि म लडिरहेका छौँ। शैतान तपाईँ अनि मेरो जीवनको विरुद्धमा जहिले पनि छ। पत्रुसले पनि यो कुरालाई बताएको छ, तिम्रो विरोधी शैतान कसलाई भेटाएर निलिहालु भनेर गर्जने सिंहको रूपमा घुमिहिँड्छ। अनि इफिसी 6 अध्यायमा आकाशीय क्षेत्रमा रहेका प्रधानता अन्धकारको सामर्थ हाम्रो विरुद्धमा लडाई लडिरहन्छ। यस कारणले गर्दा आत्मिक हतियारलाई लिएर यस पहिरेर सुसज्जित हुनुपर्छ। यो आत्मिक स्पिरिचुअल वारफेयर लड्नको लागि, आत्मिक लडाई लड्नको निम्ति भनेर त्यहाँनिर हामीलाई बताएको छ है। पावलले यो लडाई चाहिँ उत्तम प्रकारले लडे। अनि तपाईँ अनि मैले पनि यो लडाई उत्तम प्रकारले लड्नुपर्छ, असल प्रकारले लड्नुपर्छ। प्रभुलाई ओढेर, सम्पूर्ण आत्मिक हात हतियारलाई ओढेर चाहिँ तपाईँ अनि म लड्नुपर्छ। यो चाहिँ पहिलो काम। र दोस्रो, आई हेभ फिनिस्ड माई कोर्स, मैले आफ्नो दौडलाई पुरा गरेको छ। पावलले असल प्रकारले दौडे है। आज धेरै प्रकारको बाधा विघ्नहरू आए पनि आज त्यो बाधा विघ्नहरूलाई पन्छाएर एकदमै हिब्रू 12 अध्यायको 2 पदमा उल्लेख गरे अनुसार विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेर्दै आज ऊ कुदिरह्यो। अल्झाउने सम्पूर्ण टन्टारा भावलाई पन्छाएर ऊ कुदिरह्यो है। अनि ऊ एकदमै नियमबद्ध हिसाबमा कुद्यो भनेर पहिलो कोरिन्थी 9 अध्यायमा उसले त्यो सम्पूर्ण विवरण बताएको छ। एकदमै दौडिराख्यो। गलातीको मण्डलीको विषयमा उसले भनेको छ, तिमीहरू सत्यतामा दौडिरहेका थियौ, सत्यमा नचल्नु भनेर कसले तिमीहरूलाई आज, तिमीहरू त राम्रो प्रकारले दौडिएको थियो, कसले बाधा हाल्यो भनेर चाहिँ त्यहाँनिर बताएको कुरालाई हामी देख्छौँ। तर पावलले चाहिँ आफ्नो दौडलाई राम्रो प्रकारले दौडिराख्यो है। अनि तेस्रो कुरा, आज तपाईँ अनि मैले पनि यो आत्मिक दौडलाई, यो दौड हो अनि लक्ष्य राखिएको छ, इनाम राखिएको छ, दौडिन पर्छ। आई हेभ केप्ट माई फेथ, मैले विश्वासको रखवाली गरेको छु है। यो विश्वास चाहिँ यी अन्तिम दिनहरूमा गुम्ने तत्त्वहरू हो। अन्तिम दिनहरूमा चाहिँ 3वटा कुरा गुम्छ भनेर, आज 3वटा कुराहरू गुम्छ, हराउँछ विश्वासीहरूले भनेर बाइबलले बताएको छ। पहिलो कुरा चाहिँ प्रेम हो। 24 अध्यायको 12 पद मत्तीको पुस्तकलाई पढ्दाखेरि हामी पाउँछौँ। आज अधर्म धेरै बढेको कारणले गर्दा धेरैको प्रेम सेलाउँछ अरे है। यो चाहिँ पहिलो कुरा हो। अनि दोस्रो कुरा चाहिँ अब असल विवेक चाहिँ मानिसहरूले गुमाउँछ। जब हामी पहिलो तिमोथी 1 अध्यायको 5 पदलाई पढ्छौँ त्यहाँनिर चाहिँ बताएको छ है, एकदमै असल विवेक। अनि त्यही पदमा अनि विश्वासको कुरा पनि बताएको छ। अनि लुका 18 अध्यायको 8 पदमा पनि बताएको छ, मानिसको पुत्र फेरि पनि यस पृथ्वी तलमा आउँदा के मानिसहरूको बिचमा विश्वास पाइएला भनेर त्यहाँनिर प्रश्न गरिएको छ। यो विश्वास चाहिँ गुम्दो रहेछ। यही दोस्रो तिमोथी, त्यही पहिलो तिमोथी 1 अध्यायको 19-20 पदमा बताएको छ हेमुनियस र अलेक्जेन्डरको बारेमा, जसले आफ्नो विश्वासको जहाजलाई डुबायो भनेर पावलले तिमोथीलाई पत्र लेख्दा यो कुरा जाहेर गरेको कुरालाई हामी देख्दछौँ। तर पावलले चाहिँ यो विश्वासलाई पनि थामिराख्यो। यही दोस्रो तिमोथी 1 अध्यायको 12 पदमा उसले भनेको छ, म जान्दछु र विश्वस्त छु मैले कसलाई विश्वास गरेको छु भनेर चाहिँ, अनि त्यसमा चाहिँ म निश्चित छु भन्ने कुरालाई चाहिँ उसले त्यहाँनिर बताएको छ है। अनि यसरी आफ्नो विश्वासलाई उसले सम्हालिराखेको कुरालाई चाहिँ हामी त्यहाँ देख्दछौँ। अब यो समग्रमा यो 3वटा कुरा चाहिँ तपाईँ अनि मेरो असल काम हो है। तपाईँ अनि मैले विश्वासको, तपाईँ अनि मैले असल लडाई लड्नुपर्छ आत्मिक जीवनमा, तपाईँ अनि मैले आफ्नो दौडलाई असल प्रकारले पुरा गर्नुपर्छ, तपाईँ अनि मैले आफ्नो विश्वासको रखवाली गर्नुपर्छ है। यो चाहिँ असल काम। अनि यो असल काम तपाईँ अनि मैले गर्यौँ भनेदेखि 8 पदमा चाहिँ यहाँनिर बताएको छ, henceforth there is laid up for me a crown of righteousness which the Lord that righteous judge shall give me at that day, and not to me only but unto all them also that love is appearing. यस कारणले गर्दा उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धर्मी न्यायाधीश प्रभुले मलाई दिनुहुनेछ र त्यो दिनमा मलाई दिनुहुनेछ। अनि मलाई मात्र होइन तर तीहरूलाई पनि जतिले उहाँको आगमनलाई प्रिय ठान्दछन् है। आज उहाँको आगमनलाई प्रिय ठान्ने व्यक्तिहरू को हुन्? आज ती व्यक्तिहरू हुन् जसले असल काममा आफ्नो जीवनलाई व्यतीत गर्दछन्, अर्थात् आज एकदमै असल लडाई लड्छन्, आफ्नो दौडलाई पुरा गर्छन् अनि आफ्नो विश्वासलाई थामिराख्छन्। ती व्यक्तिहरू चाहिँ प्रभुको आगमनलाई प्रेम गर्ने व्यक्तिहरू हुन्। त्यो आगमनलाई प्रेम गर्ने व्यक्तिहरूले मात्र यी कामहरू गर्न सक्छन्, यो असल कामलाई गर्न सक्छन्। अनि परमेश्वरले चाहिँ त्यस्ताहरूलाई चाहिँ रिवार्ड दिनुहुन्छ है। यो चाहिँ चौथो कुरा हो। आज एउटा पुनरुत्थित व्यक्तिले चाहिँ के कुरा थाहा पाउनुपर्छ? आज एक दिन हाम्रो न्याय हुन्छ अनि केवल उहाँले हाम्रो न्याय चाहिँ हाम्रो कामको आधारमा गर्नुहुन्छ। र यदि हाम्रो कामहरू असल पाइयो भनेदेखि चाहिँ त्यो कामहरू अनुसार आज हामीले रिवार्ड पनि पाउँछौँ, असल इनामहरू पनि पाउँछौँ भन्ने कुरा चाहिँ
एउटा पुनरुत्थित व्यक्तिले जानेको हुनुपर्छ है। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। हामीले आजको दिनमा हेरेका छौँ, आज प्रभु पुनरुत्थान र जीवन हुनुहुन्छ भने आज तपाईँ अनि मलाई पनि पुनरुत्थित व्यक्ति तुल्याउनु भएको छ। पाप अनि अधर्ममा जिएका व्यक्तिहरू तपाईँ मलाई सजीव तुल्याउनु भएको छ। अनि तपाईँ अनि म जो पुनरुत्थित व्यक्तिहरू हौँ, तपाईँ अनि मैले जीवनमा गर्नुपर्ने कामहरू के हुन् त, यस बारेमा चाहिँ हामीले हेरेका छौँ। पहिलो कुरा, पुनरुत्थित व्यक्तिले चाहिँ पुनर्जीवन पाएका व्यक्तिहरूले उहाँको पुनरुत्थानको विटनेस दिनुपर्छ। त्यसको निम्ति तपाईँ अनि म नियुक्त भएका छौँ। प्रेरित 1:22 अनुसार उहाँको बौरी उठाएको आज तपाईँ अनि मैले के गर्नुपर्छ, साक्षी बनेर उहाँको बौरी उठाएको पक्षमा वकालत गरेर अगाडि बढ्ने व्यक्तिहरू बन्नुपर्छ। अनि यसको निम्ति चाहिँ हामीले आज पत्रुस, पावल र अब्राहमको जीवनबाट हेरेका थियौँ। र दोस्रो कुरा, आज पुनरुत्थित व्यक्तिले चाहिँ कलसी 3:1-2 अनुसार माथिका कुराहरूको खोजी गर्नुपर्छ। माथिका कुराहरूको खोजी गर्नु भनेको मत्ती 6:33 अनुसार आज परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो। पहिलो इतिहास 16:8 अनुसार एकदमै हामीले यसरी 16:11 अनुसार हामीले हेरिरहेका थियौँ है। उहाँको मुहारलाई खोज्नु, उहाँको बललाई खोज्नु, उहाँलाई खोज्नु हो भने आज दोस्रो इतिहास पहिलो इतिहास 28:8 अनुसार आज माथिका कुराहरूलाई खोज्नु भनेको उहाँको कमान्ड्सहरूलाई खोज्नु हो है, उहाँको आज्ञाहरूलाई खोजेर त्यसलाई पालन गर्नु हो भनेर हामीले हेरेका थियौँ। र तेस्रो कुरा, आज पुनरुत्थित व्यक्तिले गर्नुपर्ने तेस्रो काम चाहिँ फिलिप्पी 3:10 अनुसार उहाँको बौरी उठाएको सामर्थ्यलाई, पुनरुत्थानको सामर्थ्यलाई एकदमै जान्न सक्नु अथवा जान्नु है। त्यसको लगावमा हामीले पुनरुत्थानको सामर्थ्य भनेको परमेश्वरको सामर्थ्य हो। अनि यो सामर्थ्यलाई चाहिँ सिमसोनले जाने, जस कारणले गर्दा आज त्यो परमेश्वरको सामर्थ्यलाई उपयोग गरेर उसले आफ्ना शत्रुहरूलाई परास्त गरेको कुरालाई हामी देख्न सक्छौँ। र हाम्रो शत्रु शैतानलाई आज त्यो पुनरुत्थानको सामर्थ्यलाई हामी परास्त गर्न सक्छौँ भनेर हामीले हेरेका थियौँ। र नेहेम्याले आज त्यो सामर्थ्यलाई बुझे, चिने र त्यो सामर्थ्यलाई उसले जीवनमा यसरी प्रयोग गर्दै आज प्रभुको घरलाई निर्माण गरेको कुरालाई हामी देख्दछौँ। र तेस्रो कुरा, पत्रुसको जीवनमा हामी देख्दछौँ जसले त्यो पुनरुत्थानको सामर्थ्यलाई जानेको कारणले गर्दा आफू स्थिर भए पश्चात आफ्ना भाइहरूलाई पनि उसले बलवान बनाएर एकदमै बलियो बनाएर अगाडि बढेको कुरा चाहिँ हामीले देख्न सक्यौँ है। र चौथो कुरा, आज पुनरुत्थित व्यक्तिले चाहिँ उहाँको न्यायको विषयमा परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ भन्ने कुरा बुझेको हुनुपर्छ भन्ने कुरा हामीले यूहन्ना 5:29 हेरेका थियौँ है। र यसमा धेरै पदहरू हामीले हेऱ्यौँ। अनि त्यो न्याय चाहिँ एक दिन उहाँले हाम्रो काम अनुसार गर्नुहुन्छ। अनि आज हाम्रो काम चाहिँ असल हुनुपर्छ। असल काम भनेको चाहिँ दोस्रो तिमोथी 4:7 अनुसार आज उत्तम लडन त लड्नु हो, आफ्नो दौडलाई पुरा गर्नु हो, आफ्नो विश्वासलाई थाम्नु हो। र यो काम गरे खण्डमा प्रभुले चाहिँ तपाईँ मलाई इनाम दिनुहुन्छ भन्ने कुराहरूलाई हामीले हेरेका छौँ। यस कारणले गर्दा परमेश्वरले तपाईँ मलाई सहायता गरेका हुन्। आज पुनरुत्थित व्यक्तिहरू भएको कारणले गर्दा, पुनर्जन्म आएका व्यक्तिहरू हामी भएको कारणले गर्दा, फेरि पनि हामी पाप अनि अधर्मबाट जीवित भएका व्यक्तिहरू भएको कारणले गर्दा आज यी कुराहरूलाई तपाईँले मैले आफ्नो जीवनबाट पुरा गर्दै अगाडि बढ्ने व्यक्तिहरू बनाऊ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। हुन्छ, धन्यवाद। जयकै भुल गरेर त्रुटि भयो, क्षमा गर्नुहोस्। सबैलाई जय मसीह। जय मसीह।